Success Conversation, the power of conversation. नमस्ते सबैलाई, म नन्द गुरुङ। आज यो सक्सेस कन्भर्सेसन पोडकास्टको चाहिँ 7th एपिसोडमा छु र आज मेरो एउटा विशेष अतिथिको साथमा यहाँ उपस्थित भएको छु। मेरो अतिथि चाहिँ आज नेपालबाट, अस्ति यो नेपाली जनजाति मञ्च अस्ट्रेलियाले चाहिँ वर्ल्ड इन्डिजिनस डे चाहिँ मनाउँदाखेरि मुख्य अतिथिको रूपमा चाहिँ पाल्नुभएको नेपालको एउटा कम्युनिस्ट पार्टी, जुन चाहिँ अब वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको जनरल सेक्रेटरी, महासचिव आहुति नामले चिनिन्छ, तर उहाँ विश्वभक्त दुलालजी हुनुहुन्छ। तपाईँलाई नमस्ते विश्व सर। हजुर, धन्यवाद। अस्ट्रेलियाको बसाइ कस्तो भइरहेछ? 2-3 दिन भयो, त्यस्तो खास केही छैन। अलि जाडो छ। हजुर, काठमाडौँ भन्दा अलि जाडो छ। हजुर, अरू त सामान्य। हजुर। त्यही त मैले यो हजुरको ब्याकग्राउन्डमा अलिकति यो कम्युनिस्ट पार्टीको चाहिँ जनरल सेक्रेटरी भने होइन, सामाजिक सामाजिक वैज्ञानिक समाजवादी समाजवादी कम्युनिस्ट पार्टी नेपाल। अब यो कम्युनिस्ट पार्टी भनिसकेपछि अब अलिकति हामी अफलाइन कुरा गर्दा पनि हजुर चाहिँ माओवादीबाट सुरु गर्नुभएको छ होइन? हल्का कसरी चाहिँ यो तपाईँ नयाँ पार्टी खोल्नतिर लाग्नुभयो, कसरी छुट्टिनु भयो भनौँ न एक प्रकारले, हाम्रो दर्शकहरूलाई अलिकति भनिदिनु पर्यो। हामीले अब मेरो आफ्नो जीवनकै कुरा गर्ने हो भने अब कम्युनिस्ट आन्दोलनमा हामीले बिताएको 40 वर्ष भयो। 2040 साल विक्रम सम्वतको 2040 सालपछि हजुर म निरन्तर 4 दशकदेखि पूर्णकालीन रूपमा हजुर कम्युनिस्ट आन्दोलनमा छु। र त्यो क्रममा जनआन्दोलन, जनयुद्ध, नयाँ संविधान निर्माणको प्रक्रिया, सबै चिजबाट देश गुज्रियो। धेरै प्रकारका बलिदान, धेरै प्रकारका उत्सर्गहरू भए। तर अब नेपाली जनता 10 वर्षमा एउटा विद्रोहमा राजनीतिक पार्टीहरूलाई विश्वास गरेर हजुर उनीहरूको आह्वानमा निस्किने गरेका छन्। तर 62-63 को जनआन्दोलनपछि संविधान निर्माणको प्रक्रियामा पहिलो संविधान सभासम्म म संलग्न पार्टीसहित पार्टी ठिक दृष्टिकोणमा मोटामोटी नेपाली समाजलाई परिवर्तनतिर लाने प्रक्रियामा नै थियो। हजुर। र त्यहाँ उत्पीडित वर्ग, समुदाय, मजदुर वर्ग, किसान, आदिवासी जनजाति, दलित, महिला, मधेसी इत्यादि उत्पीडित वर्ग र समुदायको मुद्दा जोडदार रूपमा पहिलो संविधान सभामा उठेको थियो। र पहिलो संविधान सभामा उठेको बहस र त्यसले लिपिबद्ध गर्न खोजेको संविधानको प्रकृति यदि पारित हुन्थ्यो भने नेपाली समाजमा एउटा आधारभूत परिवर्तनतिर जाने सम्भावनाको निकट हामी पुगेका थियौँ। त्यही सम्भावनालाई देखेर नै पहिलो संविधान सभा विघटन गरियो। त्यहाँ विविध शक्तिहरूको चलखेल भयो, विघटन गरियो। त्यो विघटन समय धेरै भयो भनेर होइन, त्यो नाम त समय धेरै भयो भनेर दिइयो। तर त्यही कारण चाहिँ उत्पीडित वर्ग र समुदायका आधारभूत मुद्दाहरू नयाँ ढङ्गले नयाँ संविधानमा संरक्षण हुने सम्भावना पैदा भएपछि त्यसबाट आतंकित तत्त्वहरूले विविध ढङ्गले त्यो संविधान सभा विघटन गरे। त्यो सँगसँगै दोस्रो संविधान सभासम्म पुग्ने बेलासम्म त्यति बेलाको म संलग्न पार्टी, जसको म केन्द्रीय हेडक्वार्टर टिममा थिएँ, 17 जना मध्ये म पनि एकजना थिएँ। त्यो पार्टी चाहिँ आफ्नो लक्ष्य, आफ्नो उद्देश्य, उत्पीडित वर्ग र समुदायप्रतिको उसको प्रतिबद्धतामा चाहिँ चिप्लिसकेको थियो। त्यसको मूल नेतृत्व डफाले चाहिँ एक प्रकारले आत्मसमर्पण गरिसकेको थियो। त्यसपछि चाहिँ अब यसबाट नयाँ संविधान बने पनि वा नबने पनि नेपाली जनताको पक्षमा र नेपाली जनताले जे चिजका निम्ति बलिदान गरे हो त्यो पक्षमा चाहिँ यसले नेतृत्व गर्न सक्दैन भन्ने निष्कर्षसहित अनि मसहित केही साथीहरू हामी नयाँ ढङ्गले नयाँ काम गर्न त्यहाँबाट निस्किएका हौँ र हामीले यो काम सुरु गरेका। त्यो कति सालको कुरा? 75 सालमा हामी त्यहाँबाट अलग भयौँ। हामी त्यो 64 सालमा हजुर चाहिँ भनौँ त्यो अवधिमा संविधानसम्म पुग्नु भयो? पहिलो संविधान सभामा हामी थियौँ। हजुर, ओके। त्यसपछि अब तपाईँ यो कारण चाहिँ भनौँ न, अब
पार्टीको नीतिले गर्दा हो कि अब व्यक्तिको चाहिँ आचरणले गर्दा किन अब भनौँ न एक प्रकारले कम्युनिस्ट पार्टीहरू भनौँ न एक प्रकारले यसरी डाइभर्ट हुँदै गइरहेको छ भनौँ न। कुनै बेला कति माओवादी केन्द्रलाई त एकदमै कडा चाहिँ भनौँ न अब निकै रेडिकलै भन्थ्यो नि त। अहिले त त्यति रेडिकल मानिँदैन, उनीहरू पनि एक प्रकारले भनौँ न अब काङ्ग्रेससँग मिल्ने अब एमालेसँगै मिल्ने भइसकेपछि तपाईँहरूको धार चाहिँ के हो? ऊ भन्दा नि अब रेडिकल हो कि कस्तो? रेडिकल र नर्मल भन्ने त त्यस्तो केही हुँदैन। हजुर, कम्युनिस्ट हुन्छ कि गैर कम्युनिस्ट हुन्छ ओके, होइन। माओवादी पार्टी अहिले कम्युनिस्ट पार्टी होइन, रेडिकल र सफ्टको केही अर्थ छैन त्यसको, होइन। त्यो कम्युनिस्ट पार्टी होइन। कम्युनिस्ट पार्टीको नाममा एमाले जस्तै एक थान संसदवादी पुँजीवादी पार्टी हो। त्यसका नेता कार्यकर्ताहरूले कहिलेकाहीँ आफूलाई वामपन्थी बनाउनसम्म कोसिस गर्छन्, होइन। वामपन्थीसम्म भन्नु पाए हुन्थ्यो भन्ने प्रयत्न त तिनीहरूले गर्छन्, तर उनीहरूले वामपन्थी भूमिका पनि निभाउन गाह्रो छ। कम्युनिस्ट त धेरै परको कुरा। हाम्रो यो दर्शकहरूलाई, मेरो दर्शकहरूलाई हजुरले एउटा बताइदिनु पर्यो, वामपन्थी र कम्युनिस्टमा चाहिँ के फरक छ? कम्युनिस्ट भनेको चाहिँ अब देशलाई, समाजलाई निजी सम्पत्तिविहीन समुदायमा आधारित समाजमा लैजाने, वैज्ञानिक समाजवादमा लैजान चाहने दार्शनिक सैद्धान्तिक राजनैतिक दृष्टिकोण हो। त्यस्तो प्राणी हो भनौँ, त्यस्तो वैचारिक प्राणी हो। वामपन्थी भनेको चाहिँ भइरहेको चलन चल्तीको व्यवस्थामा पछाडि जान नचाहने, त्यहाँसम्मको चरित्र भएको शक्तिलाई हामी वामपन्थी भन्छौँ। हरेक पार्टीभित्र पनि लेफ्ट र राइट भन्ने हुन्छ, वामपन्थी र दक्षिणपन्थी भन्ने हुन्छ। त्यस कारण वामपन्थी हुनु भने चाहिँ नेपालको सन्दर्भमा कम्युनिस्ट हुनु होइन। कम्युनिस्ट हुनुले मात्रै नेपाली समाजमा कम्युनिस्ट हुने हुन्छ है। त्यस कारणले गर्दा माओवादी पार्टी चाहिँ एमाले जस्तै एउटा एक थान पुँजीवादी संसदवादी पार्टी हो। त्यो हामीले बनाउन खोजेको, हामीले गर्न खोजेको भनेको चाहिँ विश्वव्यापी रूपमा नै अहिले पुँजीवाद चाहिँ असफल भएको छ, होइन। विश्वव्यापी रूपमा उसको सफलता के हो त भन्यो भने आफ्नो सङ्कटलाई हल गर्न विश्वव्यापी रूपमा कुनै न कुनै ठाउँहरूमा चाहिँ द्वन्द्व र युद्धहरू मचाउने, त्यसको नाममा हतियार बेच्ने। अहिले पनि 1.5 अरब मानिसहरू एक छाक खाएर बाँच्नुपर्ने अवस्था छ, तर बचेको अन्न समुद्रमा फालिदिने, होइन। र चाहिँ परमाणु बम पड्काउँछु भनेर चाहिँ दुनियाँलाई धम्काउने, यो ढङ्गले जो गयो पुँजीवाद, यसले मानिसको समस्या हल गर्न सक्दैन। उत्पादनको कुरा गर्ने हो भने अहिले विश्वव्यापी रूपमा आम मानिसलाई पुग्ने विज्ञान प्रविधि आइसक्यो, तर अहिले पनि अभाव, अहिले पनि द्वन्द्व, अहिले पनि युद्धमा संसारलाई झेल्ने र मुठ्ठीभर पुँजीपतिहरूको हातमा संसारभरिको पुँजीलाई केन्द्रित गर्ने जो गरेर आइराखेको छ। यो पुँजीवादको सफलता भएन, यो असफलता पायो। यसको सफलताको निम्ति यो विश्वलाई, यो विश्वको उत्पीडित जनतालाई यदि अगाडि लिएर जाने हो भनेदेखि चाहिँ हामीले फेरि वैज्ञानिक समाजवादको यात्रामा नै संसारलाई लिएर जानुपर्छ। तर हजुरलाई मैले एउटा चाहिँ के सोध्छु भने अघि यो पुँजीवाद चाहिँ विफल भन्नुभयो नि, होइन। धेरै द्वन्द्वहरू भए, पुँजीवादीहरूको चाहिँ मुठीभर मान्छेको हातमा चाहिँ यो छ भनौँ न, शासन सत्ता सबै कुरा छ भन्ने कुरा। तर अहिलेको हिस्ट्री हेर्दा त अलिकति फेरि कम्युनिस्टहरू असफल भयो जस्तो देखिन्छ नि, के भन्नुहोस् यसमा चाहिँ? 1848 कम्युनिस्ट पार्टीको घोषणापत्र देखा पर्यो। 1848 देखा परेको कम्युनिस्ट पार्टीको घोषणापत्रले भन्यो कि पुँजीवाद अन्ततः सकिन्छ, यो आफ्नै सङ्कटको कारणले यो छान्न सक्ने हुँदैन र सर्वहारा वर्गले अथवा मजदुर वर्गले अथवा श्रमजीवी वर्गले नै समाजलाई हाँक्नुपर्ने हुन्छ र त्यसले सक्छ। तर 1848 देखि 1900सम्म एउटा रणभुल्लको अवस्था रह्यो। सक्छ भन्ने सैद्धान्तिक निष्कर्ष त छ, तर कसरी सक्छ त्यसको उत्तर थिएन, डिरेक्सन थिएन। त्यसको उत्तर दिनको निम्ति 1917 को अक्टोबर क्रान्ति आउनु पर्यो। रुसीहरूले प्रमाणित गरे कि मजदुर वर्गको शासन सम्भव छ। त्यसपछि संसारमा पहिलो विश्वयुद्धपछि दोस्रो विश्वयुद्धसम्म कम्युनिस्ट क्रान्तिका विभिन्न लहरहरू प्रकारहरू संसारमा देखा परे र पछिल्लो क्रान्ति 1958 को क्युबन क्रान्ति देखा पर्यो र यतातिर हिन्द चिनको क्रान्तिको प्रक्रियालाई हेर्ने हो भने 1975सम्म पनि हामी हिसाब गर्न सक्छौँ। तर मूलत 1958 को क्रान्ति, क्युबन क्रान्ति त्यो शताब्दीको अन्तिम क्रान्ति थियो। 1958 पछि संसारभरि स्थापना भएका समाजवादहरू पनि क्रमशः ढल्न थाले र बनिरहेका आधार क्षेत्रहरू पनि गुम्न थाले र कम्युनिस्ट आन्दोलन क्रमशः 1958 पछि आजसम्म
कमजोर हुँदै गएको नै मूल प्रवृत्ति छ। त्यसकारण कम्युनिस्ट पार्टी र कम्युनिस्ट सिद्धान्तले एउटा धक्का खाएको छ र म चाहिँ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि वर्गीय समाज चाहिँ संसारमा 8000 वर्षको हो। धनी र गरिबको बीचको द्वन्द्वको समाज 8000 वर्ष भयो कम्तीमा पनि। त्यो समाजलाई अन्त्य गरेर समाजवादी समाज बनाउनु पर्छ भनेर सुरु भएको आन्दोलन मोटामोटी 200 वर्षको आसपासमा भयो भनेपछि 8000 वर्षको वर्ग समाजसँग लड्ने 200 वर्षको आन्दोलन चाहिँ त्यो एउटा बच्चाको 9 महिने काल जस्तो हो। 9 महिनाको बच्चा जस्तो हो जो उठ्न खोज्ने लड्ने त्यस्तो शैशवकाल हो। त्यो शैशवकालको अर्थ हो कि कम्युनिस्ट आन्दोलनले धेरै कुरा सिक्न बाँकी नै थियो। त्यस कारणले कम्युनिस्ट आन्दोलन असफल हुँदै गयो भन्नुभन्दा त्यसले सिक्नुपर्ने कुरा धेरै छ भन्ने अर्थमा म बुझ्छु। अब पुँजीवाद सफल भयो भन्ने कुरा चाहिँ कुनै पनि तर्कहरूले पुष्टि गर्न सकिँदैन, कुनै पनि तर्कहरूले। किन सफलता भनेको के हो? कुनै पनि राजनीतिक व्यवस्था भने त बहुसङ्ख्यक मानिसहरूको निम्ति हो। बहुसङ्ख्यक मानिसहरू संसारका पीडित छन् भने त्यो राजनीतिक व्यवस्था सफल कसरी हो? होइन, बहुसङ्ख्यक मानिसहरू पीडित हुने र मुठ्ठीभर मानिसहरूको हातमा संसारको पुँजी केन्द्रित हुने र मानिसहरूले आफ्नो देश भन्न पनि नपाउने, त्यो कुरा चाहिँ व्यवस्थाले गर्दा कि क्षमताले गर्दा? जस्तो कोही व्यवस्थाले गर्छ, कति कुरा क्षमताले निर्धारण गर्दैन, केले क्षमताले। कोही कुरा लक होला, कोही जस्तो कोही धनी हुन्छन् होइन, उसले क्षमताले होला, कोही चाहिँ नि अब होइन लक पनि होला, कनेक्सन गर्ने कुरा होला। होइन, त्यस्तो कुरा होइन, बिल्कुल राजनैतिक व्यवस्थाको कुरा हो। जस्तो कि म तपाईँलाई सुनाउँछु, जस्तो कि धेरै मानिसहरूले भन्छन् कि यो पुँजीवादी व्यवस्थाले युरोपलाई एकदम विकास गर्यो। त्यो सत्य कुरा हो त भनेर म प्रश्न गर्छु। जस्तो आजको युरोप, जसलाई हामी बेलायतको रूपमा भनौँ, पोर्चुगलको रूपमा भनौँ होइन, त्यसपछि फ्रान्स भनौँ, जर्मनी भनौँ, स्पेन भनौँ, हल्यान्ड पनि भनौँ, अथवा जति पनि भनौँ, हजुर, युरोपियन कन्ट्रीहरू, यी देशहरूले आफ्नो बलबुत्तामा आज चलिरहेको पुँजीवादी व्यवस्थाको कारणले धनी भएका हुन् त? होइन। यिनीहरूले 300 वर्षभन्दा बढी ल्याटिन अमेरिका, अफ्रिका र एसियाको लुटद्वारा लुटेर ल्याएको सम्पत्ति थुपारेको हो। एउटा कङ्गो भन्ने देशको रबर खानका लागि मात्रै पनि 2 लाख मानिसहरूको हत्या गरेर उनीहरूले लुटेका। नेपाल देशको सिमानाको भारतबाट मात्रै 12वटा जहाजमा होइन ज्वेलर्सहरू भरेर बेलायतीहरूले लगेका। 45 ट्रिलियन पाउन्ड भनौँ न जतिको चाहिँ लग्यो भने चाहिँ अनुमान भन्नु न। भनेपछि संसारभरिबाट 200-300 वर्षसम्म जो लुटेर आफ्नो देशमा उनीहरूले लगे, त्यसबाट त्यो लुटको धन्दाबाट उनीहरूले आफ्नो सडक बनाएका हुन्, आफ्नो दरबार बनाएका हुन्, आफ्नो इन्डस्ट्री खडा गरेका हुन्। उनीहरूको राजनीतिक व्यवस्थाले कसरी धनी भएका हुन्? उनीहरूको जस्तै राजनीतिक व्यवस्थाले धनी हुन्थ्यो भने त आजको पाकिस्तान धनी हुन्थ्यो नि, आजको भारत धनी हुन्थ्यो नि, होइन र? त्यो होइन त्यो कुरा। त्यसकारणले गर्दा यो पुँजीवादी व्यवस्थाले युरोप बन्यो भन्ने कुरा नै सत्य होइन। पुँजीवादी व्यवस्थाको नाममा, कोलोनिजमको नाममा ल्याटिन अमेरिका, अफ्रिका र चाहिँ एसियालाई लुटेको पैसा थुपारेको हुनाले धनी भएको हो होइन। त्यस कारण यो पुँजीवादी व्यवस्था अन्तर्गत यो व्यवस्था सगलै लागू गरेर अरूलाई शोषण नगरिकन संसारको कुनै पनि देश धनी हुन सक्दैन, जनता समृद्ध हुन सक्छ। हजुर, त्यसो भए हजुरलाई चाहिँ एउटा क्विक क्वेसन चाहिँ, जस्तो युरोपको कुरा त गर्नुभयो, अब अरूलाई लुटेर भने, तर जापान कोरियाको चाहिँ उनीहरू निकै प्रगति गरेको छ नि होइन र? के छ अब उनीहरूले त्यसरी भयो त कसरी भयो त उनीहरू धनी? फेरि अब जापानी समाज सबभन्दा पहिले चाहिँ कोरियाको त प्रसङ्ग म एकछिनपछि भन्छु। जापानी समाज एउटा साम्राज्यवादी मुलुक थियो। दोस्रो विश्वयुद्धभन्दा पहिले ऊ चीन जस्तो देशलाई हमला गर्न सक्ने, कब्जा गर्न सक्ने, लुट्न सक्ने, बर्मा लुट्न सक्ने लगायतको यो क्षेत्रको काफी लुटा साम्राज्य थियो जापानी साम्राज्यवाद होइन। त्यसकारण संसारभरि लुटेर, आफ्नो वरपरको संसारभरि लुटेर जापानले आफ्नो सम्पत्ति कुम्लाइसकेको थियो। त्यसपछि दोस्रो विश्वयुद्धमा अमेरिकाले बम हान्यो होइन, हिरोसिमा र नागासाकीमा बम हानेपछि युद्ध रोकियो। त्यहाँ केही लाख मानिसहरू मारिए, केही क्षति भयो, तर त्योभन्दा अगाडि उसले साम्राज्यवादको रूपमा लुटेर ल्याएको सम्पत्ति त जापानसँग थियो। केही समय अमेरिकाले उसलाई सतायो, त्यहाँ आफ्नो सेना लगेर राख्यो, संविधान बनायो, अहिले पनि छ होइन। अहिले पनि भारतमा त्यहाँ जापान अमेरिकाको सेना छ, 55,000 छ। त्यसपछि सँगै के भयो त भने त्यो सँगसँगै
1949मा चीनमा क्रान्ति भयो, कम्युनिस्ट क्रान्ति भयो। त्यो जापान विरोधी क्रान्ति थियो, अमेरिका विरोधी क्रान्ति थियो एक प्रकारले। अब अमेरिकाको निम्ति एउटा रुसमा क्रान्ति थियो, चीनमा क्रान्ति थियो, भियतनाममा क्रान्ति चलिरहेको थियो। भनेपछि संसार कम्युनिस्टतिर जाने सम्भावना पैदा भयो। त्यो स्थितिमा अमेरिकाको निम्ति के जरुरी थियो त भने कम्युनिस्ट राष्ट्रहरू विरोधी अथवा कम्युनिस्ट समाजवाद विरोधी देशहरूलाई सहयोग गर्नु उसको निम्ति अनिवार्य थियो। जसको कारणले उसले के गरिदियो त भन्दाखेरि जापान, दक्षिण कोरिया हैन लगायतका देशहरूलाई चाहिँ उसले संरक्षणकारी राज्यको रूपमा विकास गर्न खोज्यो। तपाईहरुलाई थाहा होला, सबैलाई थाहा छ कि अमेरिकाले जापान, कोरिया जस्ता देशहरूको निम्ति आवश्यक पर्दाखेरि माइनस ब्याजमा ऋण दियो। 1 करोड ऋण दियो भने 80 लाख तिरे पुग्ने हैन, माइनस ब्याजमा ऋण दिने। जापान र कोरियामा बनेको सामान अमेरिकामा सबै बेच्न पाइने, तर अमेरिकाले केही पनि सामान जापान र कोरियामा बेच्न नल्याउने। यो नीति लिएको हो नि हैन। त्यो नीति त्यो संरक्षणकारी नीति लिएको हुनाले त्यो त्यति बेलाको वैज्ञानिक समाजवाद, त्यति बेलाको समाजवाद विरोधी राष्ट्रहरू तयार पार्ने अभियान थियो। त्यो एक त जापानसँग पहिलादेखि नै साधन स्रोत थियो, त्यसमा उनीहरू त्यो पछिल्लो नीति भनेपछि यो आइडियोलोजीको लडाई चाहिँ अमेरिका र अब भनौँ न पहिलेदेखि नै यो कुनै जापानको राजतन्त्रात्मक संसदीय व्यवस्थाको कारणले होइन हैन, कोरियाको चाहिँ संसदीय व्यवस्थाको कारणले प्रगति भएको होइन। भएको त के हो त भने कम्युनिस्ट समाजवादको विरुद्ध अमेरिका लगायतका विश्वव्यापी रूपमा पुँजीवादीहरूले संरक्षणकारी नीतिहरू त्यहाँ लिए, जसको कारणले त्यो देशलाई केही समय अगाडि बढाउन सजिलो भयो। यही त हो कुरा। हजुर, तर अलिकति जस्तो चीनमा चाहिँ कम्युनिस्ट शासन कति वर्ष भनौँ, कति 49 भनौँ होइन, प्रपर कम्युनिस्ट शासन भएको। र 1978मा देङ सियाओपिङले यो जुन ओपन मार्केट मिक्स्ड मार्केट यो नीति ल्याएको कारणले गर्दा नै चाइना अहिले चाहिँ यदि अगाडि बढ्यो भन्छ नि हो। अब इतिहासका कडीहरूलाई हामीले टुटाएर बुझ्यौँ भने हामी बिल्कुल गलत ठाउँमा पुग्छौँ। जस्तो यो अस्ट्रेलियालाई भनौँ न, अस्ट्रेलियालाई चाहिँ हल्यान्डका मान्छेहरू आएपछि वा ब्रिटिसहरू आएपछि विकास भएको भनेर हेरियो भने यहाँका आदिवासीहरूले हजारौँ साल लगाएर हैन यो जमिनको उर्वराको रक्षाको निम्ति गरेको कामलाई कटाइदिने हो भने अस्ट्रेलियाको इतिहास पुरा हुन्छ कि हुँदैन? हुँदैन। चिनिया समाज भोकमरीमा आधारित समाज भइसकेको थियो। लाखौँ मानिसहरू भोकमरीमा मरेका थिए 1949 को क्रान्तिभन्दा अगाडि। 1949 को क्रान्तिपछि त्यहाँ कृषि क्रान्ति भयो। ठुला ठुला सामन्तहरूको हातबाट जमिनहरू कृषकहरूको हातमा बाँड्ने काम भयो र त्यसलाई सहकारीकरणतिर लाने काम भयो र त्यसले 1980 को आसपासमा पुग्दाखेरिसम्म चिनिया समाजलाई एउटा क्रान्तिबाट उत्साहित जनताको स्थितिसहित अगाडि बढ्ने ठाउँमा त्यो क्रान्तिले पुर्याइसकेको थियो। त्यसपछि त्यो त अगाडि नै बढ्थ्यो नि, त्यो पछाडि कसरी जान्थ्यो र हैन। बाँधिएका किसानहरू मुक्त भइसकेका थिए, सामन्तहरूले लुट्ने सामन्तहरू भागिसकेका थिए वा उनीहरू दमनमा परिसकेका थिए, उनीहरू शासन गर्न सक्ने हालतमा थिएनन्। जापानीहरूको शोषण थियो, त्योभन्दा अगाडि फ्रेन्चहरूको शोषण थियो, उनीहरूलाई लखटिसकिएको थियो। भनेपछि चिनिया समाज अगाडि बढ्नु बाहेक त के अगाडि थियो र? त्यसमा हैन पछि चाहिँ जुन नीति लियो त्यसले अझ तीव्रता साथ त्यसलाई प्रोडक्सनको दिशामा अगाडि लग्यो। सर, म यो भनौँ विश्व कम्युनिस्ट आन्दोलन यसको विषयमा चाहिँ म त्यति ज्ञात होइन, अवश्य पनि तपाईँलाई जति म छेउ पनि थाहा छैन। तैपनि नेपालको कम्युनिस्ट पार्टीको विषयमा चाहिँ अलिकति कुरो गर्न चाहन्छु। अब अहिले जस्तो तपाईँको पार्टी हो माओवादी केन्द्र गर्दै एमाले हुँदै कति 18-19वटा चाहिँ कम्युनिस्ट पार्टी छ भने सुनिन्छ, त्यो सत्य हो? छन् भने यति हामी किन मिल्न नसकेनन्? कम्युनिस्टहरू किन मिल्न सकेनन्? त्योभन्दा बढी पनि होला। हजुर, त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीहरू मात्रै होइन, पुँजीवादी पार्टीहरू पनि त्योभन्दा बढी नै छन् त। पार्टी त धेरै छन्, तर मैले कम्युनिस्टहरूको कुरा पार्टीहरू हुनु ठुलो कुरा होइन, आपत्तिको विषय पनि होइन। किनकि मानिसहरू आफ्नो विचारको आधारमा कुनै राजनीतिक सङ्गठन बनाउन चाहन्छन्, उनीहरूले जनतालाई आफ्नो विचार अपिल गर्न चाहन्छन् भने त्यसलाई कुनै खिचिटुरीको विषय वा अनर्थै भयो जस्तो बुझ्नुपर्ने केही पनि त्यो त छैन। त्यसलाई सरल ढङ्गले बुझ्नु पऱ्यो एक। अब दोस्रो कुरा तपाईँको प्रश्नमा म आउँछु कि मिल्न सकिन्छ कि सकिन्न। हामीले के भनेको त भने नेपालमा मात्रै कम्युनिस्ट आन्दोलन चाहिँ बिग्रेको होइन। 1958 को क्युबन क्रान्तिपछि हैन आजसम्म संसारभरिको कम्युनिस्ट आन्दोलन हैन उठ्ने फेरि पछि जाने, उठ्ने फेरि भत्किने, उठ्ने फेरि भत्किने हुँदै हुँदै गयो र सोभियत सङ्घदेखि बनेका समाजवादका पुराना मोडेलहरू ढल्दै ढल्दै गयो।
नेपालमा 10,500 जनताको बलिदान भयो जनयुद्धमा। तपाईँले पेरुमा हेर्नु भने 85,000 मानिसहरूको हत्या भयो होइन। भारतमा हेऱ्यो भने 1980 देखि सुरु भएको जनआन्दोलन महासचिवको हत्या हुने स्थितिसम्म पुगेको छ। फिलिपिन्सको कम्युनिस्ट आन्दोलन सिद्धिएको छ, थाइल्यान्डको कम्युनिस्ट आन्दोलन सिद्धिएको छ, टर्कीको सिद्धिएको छ। भनेपछि त यो चाहिँ नेपालमा मात्रै कम्युनिस्ट आन्दोलनको दुर्गति भएको होइन, विश्वव्यापी रूपमै यो फेनोमेना देखा पर्यो। त्यसकारणले विश्वव्यापी रूपमा नै देखा परेको कम्युनिस्ट आन्दोलनका वैचारिक समस्याहरूलाई उत्तर दिने गरी नयाँ कम्युनिस्ट आन्दोलन विकास नगरेसम्म एक थान कम्युनिस्ट पार्टी बनाएर हल हुँदैन। त्यसमा हामीले चाहिँ के भनेको त भने पुँजीवादी युग चाहिँ चौथो चरणमा पुगिसक्यो, यो नयाँ युगमा गइसक्यो। हाम्रो पुरानो कम्युनिस्ट आन्दोलन चाहिँ पुरानै युगमा छ। त्यसकारणले हामी के भन्छौँ त भने नेपालमा चलिरहेका कम्युनिस्ट पार्टीहरू चाहिँ पुरानो युगको रणनीतिमा आधारित कम्युनिस्ट पार्टी हुन्। त्यसकारण उनीहरू सफल हुनै सक्दैनन् होइन। भए पनि एकछिन त अगाडि बढ्छ, तर फेरि त्यो ठक्कर खाएर ढल्नुपर्ने हुन्छ। त्यसकारण हामीले नयाँ युगको नयाँ पुँजीवादसँग लड्न सक्ने नवीन रणनीति सहितको नयाँ सङ्गठनात्मक संरचना सहितको, पुरानो सङ्गठनात्मक संरचनाले हुँदैन, पुरानो सङ्गठनात्मक प्रणालीले हुँदैन होइन, पुरानो सैद्धान्तिक रणनीति तरिकाले हुँदैन, नयाँ युगको। किनकि पुँजीवाद नयाँ युगमा गयो, बहुराष्ट्रिय कम्पनीवाला पुँजीवाद, कर्पोरेटवाला पुँजीवादमा गयो नि त, जो लेनिनको पालामा थिएन। लेनिनले त्यतातिर जान्छ त भनेका थिए, तर कस्तो हुन्छ उहाँलाई थाहा थिएन। माओसेतुङको पालामा थिएन, जो आज चाहिँ कर्पोरेट पुँजीवाद देखा पर्यो होइन, बहुराष्ट्रिय बहुदेशीय कम्पनीवाला पुँजीवाद देखा पर्यो। भनेपछि त त्यो पुँजीवादसँग लड्नका निम्ति हामीले सैद्धान्तिक रूपमा, रणनैतिक रूपमा, सङ्गठनात्मक रूपमा र वर्ग सङ्घर्षको तरिकाको रूपमा पनि नयाँ ढङ्गले विकास गर्नुपर्दछ। त्यसकारण हामीले के भन्यो त भने पुरानो कम्युनिस्ट आन्दोलनबाट हुँदैन। पुरानो कम्युनिस्ट आन्दोलनका सबै पार्टी मिले पनि त्यसले केही पनि गर्न सक्दैन। सबै पार्टी मिले पनि, जस्तो कि माके र एमाले भन्ने पार्टी मिले नि त, उनीहरूले केही गर्न सके त? समर्थन त 2/3 जतिको भयो, तर हुनेवाला त केही पनि थिएन, किनकि उनीहरूसँग नयाँ युग अनुसारको नयाँ विचार थिएन होइन। त्यसकारणले हामीले के भन्यो त भने नयाँ युग अनुसारको नयाँ विचारमा आधारित न्यू कम्युनिस्ट मुभमेन्ट चाहिन्छ। हामी चाहिँ त्यो पुरानो कम्युनिस्ट पार्टीहरूको एक थान पार्टी बनाउन खोज्या होइन कि हामी नयाँ युग अनुसारको न्यू कम्युनिस्ट मुभमेन्ट बनाउन खोज्छौँ। चाहिँ तपाईँको अहिलेको जुन पार्टी छ यो वैज्ञानिक सामाजिक समाजवादी कम्युनिस्ट पार्टी, संसदीय व्यवस्थालाई मान्ने कि नमान्ने? संसदीय व्यवस्था आफै असफल व्यवस्था हो, त्यसलाई किन मान्ने? संसदीय व्यवस्था संसारमा कहाँ सफल भयो भनौँ न? मुठ्ठीभर पुँजीपतिहरूलाई फाइदा दिनको निम्ति बाहेक बहुसङ्ख्यक मानिसहरूको हित हुने गरी संसारको एउटा देश त कसैले देखाओस् न यो देशमा सफल भयो भनेर। तर जनरली मान्छेले, जनताले भोट गरेर बहुमतले चाहिँ प्रधानमन्त्री बनाउँछ, बहुमतले राष्ट्रपति बनाउँछ, त्यो त ठिकै होइन र? होइन, बिल्कुल होइन। किन होइन भने हाम्रो दृष्टिमा हाम्रो सैद्धान्तिक व्याख्यामा किन होइन त भने पुँजीवादी व्यवस्था र पुरानो समाजवादी व्यवस्था, हेर्नुहोस् है, मैले दुइटै कुरा भन्छु। पुँजीवादी व्यवस्था र हिजोका कम्युनिस्टहरूले लागू गरेको समाजवादी व्यवस्था दुइटै नै प्रतिनिधिहरूले शासन गर्ने व्यवस्था हो। प्रतिनिधिहरूले शासन गर्ने, जनताले केवल प्रतिनिधि चुन्न पाउने, तर शासन चाहिँ प्रतिनिधिले गर्ने व्यवस्था हो। यो संसदीय व्यवस्थाको मात्रै कुरा गर्दिनँ म, यो पुरानो कम्युनिस्ट पार्टीहरूले बनाएको समाजवाद पनि त्यस्तै थियो, जुन कारण गलत थियो। किनकि तपाईँले सोचेको चाहिँ व्यवस्थामा चाहिँ कस्तो हुन्छ? हामीले सोचेको व्यवस्था चाहिँ के हो त भने प्रतिनिधिहरूले शासन गर्न पाउने होइन कि प्रतिनिधि सरोकारवालाहरूले नै शासन गर्ने, अथवा निर्णय जति सरोकारवालाले गर्न पाउने, प्रतिनिधिहरूले केवल लागू मात्रै गर्नु पर्ने व्यवस्था। प्रतिनिधि भनेको हल्कारा जस्तो हुनु पर्यो, चिठी खोल्न पनि नपाउने, चिठी च्यात्न पनि नपाउने, केवल चिठी पुर्याउन मात्रै पाउने हो। प्रतिनिधिले लागू मात्रै गर्ने। हजुर, तर कुनै पनि निर्णय गर्दाखेरि सरोकारहरूले चाहिँ निर्णय कसरी गर्छन्? त्यो पनि बहुमतै चाहिने होला नि त, होइन र? बहुमत हुनु बे ठिक छैन नि, तर सरोकारवालाहरूले निर्णय गर्न पाउनु पर्यो। जस्तो कि हामी यो 3 जना मान्छे छौँ भने 2 जनाको बहुमत होला, तर तेस्रो व्यक्ति पनि निर्णयमा त सामेल हुन पाए नि त होइन। त्यसकारणले निर्णय गर्न चाहिँ सरोकारवालाहरूले पाउने, प्रतिनिधिले निर्णय गर्न नपाउने, उल्टाउनु पर्ने हुन्छ। यो आजको पुँजीवादलाई पनि उल्टाउनु पर्ने हुन्छ, हिजोको समाजवादलाई पनि उल्टाउनु पर्ने हुन्छ। त्यसो भयो भने मात्रै सरोकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिले केवल मात्रै लागू गर्ने भयो भने अनि प्रतिनिधि भनेको सरोकारवालाको सेवक बन्छ। नत्र अहिले त के भयो त भन्दाखेरि भोट हाल्ने जेलसम्म जनता शक्तिशाली, भोट हालिसकेपछि चाहिँ 5 वर्षसम्म प्रतिनिधि शक्तिशाली। यो त गलत कुरा हो।
अनि तर यो संसार त त्यसरी नै अगाडि बढिरहेको छ होइन र? यो संसार त्यसरी अगाडि बढाएको छ, दुःख पाएको छ नि सबैले। क्विक क्वेसन हजुरलाई अर्कोतिर सोध्छु। ठिक छ। त्यो क्वेसन के हो भने जस्तो अब यो भनौँ न कम्युनिजम भनेको प्रकारले साम्यवादी नै भन्छ नि, त्यही पुग्ने हो कि साम्यवादी भन्दा त अब सबैको बराबर भन्ने हुन्छ नि त, त्यो त सम्भव छैन, छ त? सम्भव छ। अब जस्तो पैसा कमाउने कुरो भनौँ, अब किनभने मान्छेको सबैको क्षमता चाहिँ नि बराबर हुन्न पहिलो कुरो। दोस्रो कुरो मोटिभेसनै कम हुन्छ, कसै बढी हुन्छ, कसैको कम हुन्छ भन्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ सबैले बराबर गर्न सक्दैनन् नि, बराबर योगदान गर्न सक्दैनन् भन्ने चाहिँ भन्छन् नि। मान्छे साम्यवादमा चाहिँ सबै बराबर हुने सम्भावना कसरी छ त? पहिलो कुरा चाहिँ सबै मानिसहरूको क्षमता बराबर हुनुपर्छ भन्ने दृष्टिकोण नै गलत हो नि। त्यो हुँदै हुँदैन त नि। हजुर, सबै मानिसको क्षमता सबै विषयमा हजुर बराबर हुनुपर्छ भन्ने दृष्टिकोण नै अप्राकृतिक दृष्टिकोण हो होइन। सबै मानिसहरूको क्षमता हुन्छ तर फरक फरक विषयमा हुन्छ भन्ने दृष्टिकोण ठिक। संसारभरि रुखहरू हुन्छन्, कोही प्यारामेसियमको रूपमा होलान्, कोही हाइड्राको रूपमा होलान्, कोही सालको रुख होला होइन, कोही ठुला होलान्, कोही पानीमा होलान्। सबैका आफ्ना आफ्ना विशेषता हुन्छन् होइन, तर सबैका समान हुँदैनन्। प्रकृति भने त्यस्तो बुझ्यो, त्यो बुझ्नु पर्यो। त्यो बुझ्ने हो भने तपाईँले मानिस भएर जन्मिने प्रत्येक संसारको मान्छे प्रकृतिलाई भोग्नका निम्ति चाहिँ समान हक राख्छ भन्ने कुरा मान्नु पर्यो। कसैलाई सङ्गीतमा धेरै इच्छा छ, उसको प्रतिभा छ, कसैलाई किसानमा चाहिँ उसको इच्छा छ, प्रतिभा छ, कोही डाक्टरमा क्षमता होला, कोही इत्यादि होला। तर प्रकृतिमा आइसकेपछि उसको क्षमता जेसुकै होस्, तर प्रकृतिमाथि उसले समान हक राख्छ होइन। हो नि, यो कुरा मान्ने हो भने प्रकृतिमा भएका मान्छेहरू सबै एउटा विषयमा बराबर क्षमता राख्नुपर्छ भन्ने दृष्टिकोण बिल्कुल गलत कुरा हो। अनि क्षमता त बराबर त त्यो सबै कुरामा बराबर त हुँदै भन्नु, सबैको आफ्नो क्षमता हुन्छ, आफ्नै खालि चाहिँ सिप हुन्छ भने मोटिभेसन त्यो अनुसारले काम गर्ने भयो होइन र? ठिक हो। त्यसो हो भने त्यो मानिसले चाहिँ अर्को मानिसले भन्दा कम भोग्नुपर्ने किन त? यसको तर्क छ र पुँजीवादसँग? छैन नि। त्यस कारण पुँजीवादले त के गरिदियो त भने मानिसहरूको बिचमा प्रतिस्पर्धा हुनुपर्छ भन्ने धारणा ल्याइदियो नि। मानिसहरूको बिचमा प्रतिस्पर्धा गर्नु भनेको त ब्लन्डर मिस्टेक हो नि। मानिस र मानिसको बिचमा प्रतिस्पर्धा कसरी गर्ने? जस्तो कि तपाईँ अहिले यो पोडकास्ट चलाइराख्नु भएको छ, मलाई पोडकास्ट चलाएको अनुभव छैन, तपाईँले भन्नुभयो कि मलाई मसँग कम्पिटिसन गर्न आऊ, म त स्वतः पछाडि पर्छु। अनि म फेरि तपाईँलाई भनौँला म भाषण गर्छु, तपाईँ भाषण गर्नु जान्नुहुन्न होला, कम गर्नुहुन्छ होला, म भनौँ कि चौतारामा बसेर भाषण गरौँ, म बढी गरिदिउँला, अनि मैले भनेपछि तैँले कम खानु पाउनुपर्छ, मिल्छ त यो कुरा? यो त कुनै तरिका होइन नि। त्यस कारणले गर्दाखेरि पुँजीवादले जो प्रतिस्पर्धा गर्ने भन्ने अवधारणा ल्यायो त्यो कुरा गलत छ। मानिसहरू सँगसँगै जाने कुरा हो नि। प्रतिस्पर्धा गर्ने बित्तिकै त तपाईँ खुट्टा मैले काट्नै पर्छ, नत्र म फर्स्ट हुनै सक्दिनँ होइन। त्यस कारणले गर्दा मानिसहरूका क्षमता फरक फरक भयो भनेर प्रकृतिमाथि पनि उसको अधिकार फरक फरक हुनुपर्छ भन्ने दृष्टिकोण बिल्कुल गलत छ। त्यसैमा आधारित शोषणको अवधारणा हो। त्यस कारण हामीले के भने त भने यो कुरा सरल छ। हेर्नुहोस्, कम्युनिस्ट आन्दोलनले विशेषतः कार्ल मार्क्सले समाजवाद भनेको के हो भन्ने कुरामा उनले एक वाक्यमा उत्तर दिएका छन्। त्यो के भन्छन् त उनी भने निजी सम्पत्तिको उन्मूलन भन्छन् उनी। एक वाक्यमा उत्तर दिँदा म त्यसलाई थप्न चाहन्छु। त्यो के त भने निजी सम्पत्तिको उन्मूलन भन्दा मान्छेले के बुझ्यो भने मसँग भएको एउटा मोटर बाइक पनि खोसिदिने होला, मसँग एउटा घर छ त्यो पनि खोसिदिने होला भनेर बुझ्यो मान्छेले। सामान्य उजाइयो, विकृत पारियो। तर कम्युनिजमले भनेको कुरा त त्यो होइन। भने त के हो त भने निजी सम्पत्तिको उन्मूलन भनेको चाहिँ निजी दुःखहरूको उन्मूलन भने होइन। मानिसहरूले अहिले भौतिक दुःखहरू केबाट उत्पादन भयो त भने निजी सम्पत्तिको कारणले भयो। सम्पत्ति कुम्लाउने चाहिँ कम्पिटिसन भयो, त्यसपछि शक्तिशालीहरूले सम्पत्ति कुम्ल्याइदिए अनि शक्ति नभएकाहरूको निजी जीवनमा दुःख आयो होइन। त्यस कारण निजी सम्पत्तिको उन्मूलन भने चाहिँ निजी दुःखहरूको उन्मूलन। तर त्यो व्यवस्था त भनौँ न एक प्रकारले यहाँ पनि अब वेस्टर्न कन्ट्रीमा अस्ट्रेलियामा जस्तो तपाईँले भने जस्तो कम्पिटिसन छ, आफ्नो तरिकाले लागिरहेछन् पैसा कमाउन, सम्पत्ति आर्जन गर्न होइन। तर यही सरकारले, यही समाजले यहीँको गरिबहरूलाई, यहीँको असहायहरूलाई पनि लुकआफ्टर गर्ने चलन छ नि त, सोसल उसबाट, सर्भिसेसबाट के छ नि होइन। जस्तो अब तपाईँको अब सुत्केरीलाई अब दिने, त्यसपछि चाहिँ अब बेरोजगारलाई बेरोजगार भत्ता दिने, त्यसपछि अब बुढाबुढीलाई पेन्सन दिने, त्यस्तै अब अहिले त डिसेबलहरूलाई चाहिँ लुकआफ्टर गर्ने ठुलै बुझ्छ क्या अहिले, त्यसलाई चाहिँ एनडिआइएस भन्छ।
जहाँसम्म लाग्छ केही न केही रूपमा त अब यहाँको समाजको कमजोर मान्छेहरूलाई चाहिँ लुक आफ्टर गर्ने त काम त भइरहेछ नि त होइन र? अनि उनीहरू कमजोरै किन भएको? अनि कति त अब त्यो नेचुरली नै अब कोही मान्छे चाहिँ नेचुरली नै अब अपाङ्ग भइसकेपछि त्यो त लुक आफ्टर गर्नै पऱ्यो। अर्को कुरो चाहिँ किन भन्नु? हजुर किन नेचुरली कोही मान्छे डिसेबल हुने बित्तिकै उसले कम खानुपर्ने किन? कम खाने भने होइन, लुक आफ्टर गर्छन् भने मैले उसले गर्न सक्ने काम दिए भइहाल्यो नि। होइन कति त गर्नै सक्दैन नि, गर्नै सक्दैन भने समाजको दायित्व हो नि उता मान्छे हो नि। त्यही भनेर त्यो गरिरहेछ नि त भने कि गरिरहेको छैन, बिल्कुल छैन। म तपाईँलाई भन्छु होइन गरिरहेछ छैन छैन गरिरहेको छ। के गरिरहेको छ भने हरेक समाजमा हेर्नुहोस्, सामन्तवादी समाजमा पनि राजा महाराजाको समाजमा पनि केही दिन दुखीहरूलाई भोजन गराउने होइन, केही मान्छेहरूलाई चाहिँ यसो घर बनाउन पैसा दिने अथवा आग लागीमा पऱ्यो भने उसलाई पनि सहयोग गर्ने भन्ने त राजा महाराजाको पालोमा पुरै सामन्तवादमा सम्भव थियो नि। अहिले पुँजीपति वर्गले एकाधजना मान्छेहरूलाई चाहिँ यसो गर्ने उसो गर्ने होइन भन्ने कुरा त स्वाभाविक भयो। मुख्य कुरा त्यो होइन। मुख्य कुरा यहाँको साधन स्रोतमाथि मानिसहरूको सामुदायिक हक हुने कि नहुने होइन, सामुदायिक हक हुने कि नहुने होइन। तपाईँसँग चाहिँ ट्याक्स चाहिँ असुल्ने अनि त्यो ट्याक्स बराबरको एउटा भाग पैसा चाहिँ तपाईँले नै कमाएको पैसा स्वास्थ्य बिमामा हालिदिने अनि तपाईँ बिरामी हुँदाखेरि त्यही स्वास्थ्य बिमाबाट दिएको पैसा चाहिँ राज्यले गरेको भन्ने यस्तो तर्क गरेर कसैले मान्छ? यो त होइन नि, यो कुरा होइन, यो कुरा होइन। यहाँको राज्यको यहाँको मात्रै संसारभरिको अहिले के छ त भने 100 जनाको हाराहारी बिग हाउजेसहरूसँग संसारको 94% पुँजी केन्द्रित छ होइन। ती बिग हाउजेसहरूले कहाँ गएर कति घन्टा श्रम गरे हो? त्यो त केही पनि होइन, गरेको त बहुसङ्ख्यक मानिसले हो। त्यसकारण बहुसङ्ख्यक मानिसहरूको हातमा चाहिँ 6% पुँजी हुने होइन त। अनि 100 परिवारको हातमा बिग हाउजेसको हातमा 94% पुँजी केन्द्रित हुने, यो त अक्सफामको रिपोर्ट हो नि, मैले व्यक्तिगत लगाएको आरोप त होइन होइन। भनिसकेपछि यो विभेद जो छ, यो खाडल तब मात्रै अन्त्य हुन्छ जब निजी सम्पत्तिको उन्मूलन गरेर सम्पत्ति जति सामुदायिक बनाइन्छ। सामुदायिक हजुर, सामुदायिक बनाउने बित्तिकै फेरि कोही व्यक्तिहरूले चाहिँ अब म्याक्सिमम् इफोर्ट किन दिने त? जब कि तपाईँले गरेको मेहनत र अरूले गरेको मेहनत भनौँ न, उसले कम गर्ला, मैले अलिक बढी गर्ला, कोहीले अझै धेरै गर्ला, बराबरै स्वामित्व हुने भएपछि त उसले किन दुःख गर्छ? पुँजीवादले एउटा अवधारणा विकास गर्यो, त्यो के त भने प्रतिस्पर्धाको कारणले र आफूले बढी भोग्न पाउने भएको हुनाले मान्छेले मेहनत गर्छ बढी भन्ने मान्छेले चाहिँ भ्रम दियो। त्यसो हो भने म नेचुरल होइन त? बिल्कुल होइन, बिल्कुल होइन। म 2-4 उदाहरण मात्रै राख्दा काफी हुन्छ कि मानिसले जब आविष्कार गर्यो आगो बनाउन जान्यो, त्यो आगो बनाउने मानिसले अरूले भन्दा बढी के खायो होइन। मेक्सिको गुफामा आगोको आविष्कार भएको सम्बन्धलाई हेर्ने हो भने 68,000 वर्ष भयो भनेर भनिन्छ। दक्षिण एसियाको कुरा गर्ने हो भने सिन्धु घाटीमा 28,000 वर्ष अगाडि आगो बनाएको देखिन्छ होइन त। त्यो आगो आविष्कारकले अरूले भन्दा बढी के खायो वा अरूले भन्दा बढी खानका निम्ति आगो आविष्कार गरेको थिएन। फलाम खानीबाट निकालेर होइन त्यो धाउलाई प्योर फलाममा ढाल्ने त्यति बेलाका वैज्ञानिकहरूले के म अरूले भन्दा बढी खाउँ भनेर गरेका थिए? के प्रत्येक आमाहरूले आफ्ना बच्चाहरू जन्माउँदाखेरि के अरूले भन्दा बढी पुरुषले भन्दा मैले बढी भोगौँ भनेर बच्चाहरू जन्माउँछन्? कुरा त्यसो होइन। मानिसको स्वभाव के हो त भने हरेक पल ऊ नयाँ सृजनामा जान चाहन्छ, आफ्नो भौतिक आवश्यकतालाई बढीभन्दा बढी राम्रोसँग पुरा गर्न चाहन्छ। त्यसको निम्ति ऊ सधैँभरि सृजनशील भइरहन्छ, त्यो उसको स्वभाव हो। तर अर्कोको विरुद्ध अर्कालाई मासेर अरूले कम खाएर मैले बढी खानुपर्छ भन्ने स्वभाव मानिसको कहिले होइन। जनावरको त हुँदैन, मानिसको कसरी हुन्छ होइन। जनावर चाहिँ भोकाएको क्षणमा ऊ कहिले आधारभूत आवश्यकता पूर्ति नभएको बेलामा कहिले काहीँ अर्काको भन्दा बढी खोज्न जान्छ। त्यो त आधारभूत आवश्यकता नि भएन क्या। तर मानिस चाहिँ त्यस्तो हो त? झन् मानिस हुनसक्छ त त्यस्तो। र यो इतिहासले पनि सिद्ध गर्दैन। मानव जातिको हामी जस्तो मान्छे भएको होइन युग नै लाखौँ वर्ष बितिसक्यो होइन। जबकि एक मान्छेले अर्को मान्छेलाई शोषण गरेको समय त बिल्कुल 8,000 वर्ष भयो। मानव जातिको बाँदरबाट मानिसको सङ्क्रमणलाई होमो स्यापियन्स हामी जो बन्यौँ त्यहाँ बेलादेखिको 8,000 वर्ष अगाडिसम्मको इतिहासलाई हेरिने हो भने कम्तीमा पनि हामी 75,000 वर्षभन्दा बढी त सबै सँगै हिँडेका थियौँ। कोही पनि शोषक थिएन, कोही पनि लुटा थिएन। विगत 8,000 वर्षको इतिहास मात्रै हाम्रो यो शोषण पर्वमा आधारित हो। त्यसकारण हाम्रो मानव जातिको इतिहासलाई नै हेर्दाखेरि पनि
बिल्कुल शोषणरहित समाजबाट हामी आएका हौँ र यही अस्ट्रेलियालाई हिसाब गरौँ न त। 1653 हल्यान्डका मानिसहरू यहाँ आउनुभन्दा पहिले यहाँका चाहिँ आदिवासीहरू चाहिँ के त एकले अर्कालाई शोषण गरेर बाँचेका थिए त? थिएन नि त। जब हल्यान्डका मान्छेहरू आए, त्यसै पछाडि ब्रिटिसहरू आए, उनले काटमार गर्न थाले, एकले अर्कालाई लुट्न थाले, उनले सिकाएका हुन् त्यो कुरा त, होइन र? यही थियो नि, आजभन्दा 300 वर्ष अगाडि यही नै शोषणरहित समाज थियो त, विश्वमा सम्भव किन थिएन? ओके, अब त्यसो धन्यवाद यसको लागि चाहिँ। अब हामी अलिकति यो भनौँ न कम्युनिस्ट पार्टीको र अब भनौँ न पुँजीवादी व्यवस्थाको कुरा रोकेर अलिकति नेपालतिर लागौँ। ठिक छ। अब अहिले नेपालमा चाहिँ जुन व्यवस्था छ फेडरल रिपब्लिक भनेर सङ्घीयता बनाइएको छ, एउटा नयाँ कानुन छ भनौँ, कति 77 सालको कानुन होइन त। अलिकति हजुरलाई चाहिँ अब पार्टीको लिडर पनि भए हुनाले के सोध्न चाहन्छु भने अब अहिलेको व्यवस्थामा के छ समस्या? होइन, मैले कम्युनिस्टको समस्या सुने, तपाईँहरूको चाहिँ सुने, त ओभरअल चाहिँ नेपालको चाहिँ व्यवस्थामा समस्या के छ? नेपाली समाजमा अब कुनै पनि समाजमा समस्याहरू हुन्छन्। नेपाली समाजका पनि थुप्रै समस्याहरू छन्, तर त्यसमध्ये मूलतः 5वटा समस्या छ नेपाली समाजको, जसलाई समाधान नगरिकन नेपाली समाज अगाडि बढ्दैन। पहिलो समस्या अहिले के भयो त भने 100-150 वर्षको उपनिवेशवादले बनाइदिएको शिक्षाको मोडेल र विश्व साम्राज्यवादले त्यहाँका दलालहरूलाई लिएर बनाएको अर्थतन्त्रको मोडेल, त्यो मोडेलको कारणले आजको विस्फोट के हुन पुग्यो त भने नेपाली समाजको इन्डियामा गएर काम गर्ने समेतको हिसाब गर्ने र विदेश गएका सबैको हिसाब गर्ने हो भने 80 लाखको हाराहारीमा मानिसहरू विदेश नगइकन देशको अर्थतन्त्र नचल्ने ठाउँ पुग्यो र देशको अर्थतन्त्रको मूल च्याप्टर चाहिँ त्यहाँको दलाल पुँजीपति वर्गले कब्जा गर्ने स्थितिमा पुग्यो, अथवा वर्गीय समस्या मुख्य समस्या हो, होइन? देश उत्पादनविहीन बनाइदिने, कृषि क्षेत्र निराश बनाइदिने, औद्योगिक उत्पादन गर्ने नदिने, विदेशबाट सामान ल्याएर बजारमा छर्ने, होइन, औद्योगिक उत्पादन गर्न नदिने, जसबाट बेरोजगारी विस्फोट हुने र विदेश जानै पर्ने। विदेशबाट पैसा कमाएर ल्यायो भने पनि सामान देशमा उत्पादन नहुने, पुरानो सामान विदेशी सामान किन्दाखेरि पैसा फर्केर फेरि विदेश नै जाने। यस्तो प्रकारको वर्गीय समस्या, दलाल पुँजीपति वर्गको उत्पीडनको समस्या र बहुसङ्ख्यक श्रमजीवीहरूको चाहिँ उत्पीडनको समस्या पहिलो समस्या छ, होइन? दोस्रो समस्या नेपाली समाजमा के छ त भने अहिले पनि हरेक घरमा महिलाहरू दासत्वको रूपमा महिला दासत्व कायम छ, अथवा पितृसत्ताको समस्या छ। कति प्रतिशत महिलाहरू कुन घरमा कति प्रतिशत दासत्वपूर्ण जीवनमा छन् त्यो अर्कै विषय हो, प्रतिशत फरक होला, तर मूलभूत रूपमा नेपाली महिलाहरूको जीवन दासत्वपूर्ण छ, पितृसत्ता हावी छ। घरेलु नियमहरू महिलाहरूका निम्ति मात्रै छन्, पुरुषका निम्ति छैनन्। त्यसको मतलब के हो त भने महिलाहरू बन्धनमा छन्, जसको कारणले उनीहरूको उत्पादकत्व चाहिँ नगदमा गन्ती छैन, धेरै कम छ, होइन? उत्पादकत्वमा उनीहरूको भूमिका छैन, घरेलु श्रमको चाहिँ उनीहरूको नगदमा गन्ती छैन, भनेपछि त्यो त जिडिपीमा फरक पर्ने भने, होइन? त्यसकारण दोस्रो समस्या पितृसत्ताको समस्या छ। तेस्रो समस्या नेपालमा जात व्यवस्थाको समस्या छ। जात व्यवस्थाले के गरिदिएको छ त भन्दाखेरि प्रत्येक मान्छेलाई प्रत्येक मान्छेसँग कि त ठुलो भन्छ कि त सानो भन्छ, बराबरी हुँदैन। जब मानिसहरू बराबरी नै हुँदैनन् उनीहरू उत्साहित कसरी हुन्छन्? जब मानिसहरू बराबरी नै हुँदैनन् सृजनशील कसरी हुन्छन्? त्यसभन्दा पनि अनि त्यसमा फेरि जात व्यवस्थाको सबभन्दा पिरमा परेका मानिसहरू जो दलितको रूपमा छन् उनीहरू चाहिँ सबै अधिकारहरूबाट वञ्चित छन्, होइन? अनि कथित उपल्लो जातमा परेका मानिसहरू प्रत्येक मान्छेसँग या त ठुलो छ या त सानो छ। जात व्यवस्था तेस्रो समस्याको रूपमा नेपाली समाजमा अगाडि बढ्न नदिने स्थिति छ। चौथो समस्या नेपालमा उत्पीडित राष्ट्रहरू अथवा जसलाई आदिवासी जनजाति भनिन्छ, जो नेपाली समाजको निर्माणमा कम्तीमा पनि 1/3 योगदानकर्ताहरू हुन्, 1/3, होइन? उनीहरूकै बलिदानद्वारा, उनीहरूकै पौराणिक ज्ञानद्वारा, उनीहरूकै सभ्यताको ज्ञानद्वारा धेरै तरिकाले जो नेपाली समाजको निर्माणमा, नेपाल राष्ट्र भन्नुहोस् वा समाज भन्नुहोस्, त्यसको निर्माणमा जो भूमिका खेलेका छन्, उनीहरूको परम्परागत ज्ञान, उनीहरूको परम्परागत वैज्ञानिक ज्ञान, उनीहरूको दार्शनिकी, उनीहरूको खेती प्रणाली, उनीहरूको सौन्दर्य मूल्य लगायतका हर चिजमा दमन हुने र उनीहरूलाई सिद्ध्याउने प्रकरण क्रमशः जारी छ।
भइरहेछ अहिले पनि लगातार जारी छ मैले देखिरहेको छु होइन। यो चौथो समस्या हो। र पाँचौँ समस्या चाहिँ सुगौली सन्धिपछि आजसम्म आजको एमसिसी सम्झौतासम्म जाँदा नेपाल जहिले पनि भारत र अमेरिका लगायतका विश्वका शक्तिशाली भनिने राज्यहरूको सन्धि सम्झौताद्वारा दमनमा परेको देश छ। यी पाँचवटा समस्या मुख्य छन् नेपाली समाजका। यी पाँचवटा समस्यालाई समाधान गर्ने दिशामा नगएसम्म नेपाली समाजको प्रगति सम्भव छैन। हजुर अलिक थपिहाल्छु त्यो अघि महिलाको कुरा गर्नुभयो भने यो समस्या चाहिँ धेरै अब नेपालमा एकदमै प्रिभिलेन्ट भन्छन्, ठुलै समस्या छ। अब अहिले पनि पश्चिममा स्पेसली पश्चिममा चाहिँ यो छोपडी प्रथा के भन्दो रहेछ अहिलेसम्म पनि सर्पले टोकेर चाहिँ महिलाहरू चाहिँ निधन हुने, कोही चाहिँ रेप हुने, त्यो त ठुलै समस्या हो नि होइन। अब यो प्रतिनिधित्वको कुरामा पनि धेरै पछाडि छन्। अब स्पेसली दलित महिलाहरू, जनजाति महिलाहरू होइन धेरै पछाडि छन् त नि। यो त अब देखिरहेको कुरा हो, भइरहेको कुरा हो। किन भइरहेछ एड्रेस गर्ने कोसिस पनि नगरेको होइन, गरिरहेछ देख्छु अलिअलि, तर भइरहेको छैन नि होइन। तर मुख्य कुरो चाहिँ अब मेरो विचारमा जात व्यवस्था चाहिँ सबैभन्दा नराम्रो हो। कोही व्यक्ति भनौँ न जन्मिँदै भनौँ न एउटा परिवारमा जन्मिँदै ठुलो हुने अनि अर्को परिवारमा जन्मेपछि सानो हुने, अनि यो यस्तो समस्या चाहिँ यो भनौँ न यस्तो यो रोगभन्दा ठुलो रोग यो क्यान्सर हो समाजको। यसको लागि यो उन्मूलन गर्नको लागि पनि अब संविधानमा लेखाएको छ भने मान्छेले भनिरहेको पनि छन्, नेताहरूले नि बोल्छन्, सबैले बोल्छन्, सामाजिक अभियन्ता सबैले, तर प्र्याक्टिसमा चाहिँ हुँदैन। इभन काठमाडौँमा यो काम हुँदैन। डेरा खोज्न गयो भने चाहिँ कोठा खोज्न चाहिँ दलित भन्ने बित्तिकै चाहिँ कोठा नदिने चलन छ अहिलेसम्म पनि होइन। अलिकति हाम्रो जस्तो अब अनुहार थेप्चे देख्यो भने फेरि अब अलिकति अर्कै नजर हेर्ने चलन छ न अहिले पनि। इभन एयरपोर्टदेखि सुरु हुन्छ यो काम, किनभने त्यहाँ त अब अरू नै साथीहरू हुनुहुन्छ होइन, अरू समुदाय मान्छेहरू चाहिँ धबधबा छ। हामी जस्तो मान्छे गयो भने चाहिँ अर्कै तरिका यसबाट चाहिँ अलिअलि निकाल्न सकिन्छ भन्ने सोच्छन्। त्यस कारणले यस्तो समस्याहरूलाई चाहिँ भनौँ न यो कसरी उन्मूलन गर्न सकिन्छ, के गर्दा ठिक हुन्छ। हाम्रो कम्युनिस्ट पार्टीले भनौँ न कम्युनिस्ट पार्टीहरूले चाहिँ के सोच्छ यो विषयमा, तपाईँहरूको पार्टीको धारणा के छ? पहिलो कुरा त तपाईँले अघि भन्नुभयो कि मतलब राज्यले भन्छ, सरकारले भन्छ होइन यस्तो छ भनेर भन्छ, संविधानमा लेखा छ, कानुनमा लेखा छ भन्नुभयो नि, यो चाहिँ एउटा ठुलो इल्युजनको विषय हो अथवा ठुलो विभ्रमको विषय हो कि संविधानले नेपालको र भारतको संविधानले, किनकि जात व्यवस्थाबाट सबभन्दा पीडित भएको समाज यही हो, नेपाल र भारतको संविधानले हाम्रो समाज जात व्यवस्थामा आधारित छ भनेर स्वीकार नै गरेको छैन, कुनै बुँदा पनि छैन अहिलेसम्म होइन। कुनै पनि बुँदाले नेपाली र भारतीय समाज जात व्यवस्थामा आधारित छ, त्यसकारण जात व्यवस्थालाई अन्त्य गर्न यो राज्य प्रतिबद्ध छ भनेर कुनै बुँदा नै छैन। दुईटै व्यवस्थाले एक्नोलेज गरेको स्वीकार नै गरेको छैन होइन। जब त्यो राज्यले स्वीकारै गरेको छैन तर त्यसको विरुद्ध कार्यक्रम ल्याउँछ त, ल्याउँदैन होइन। त्यो दुईटै देशका कानुनमा छुवाछुत भेदभाव विरोधी कानुन छन्। त्यहाँ छुवाछुत भेदभाव भनेको त जात व्यवस्थाको एउटा सानो तत्त्व, त्यो निकै नै खराब तत्त्व हो तर सानो तत्त्व मात्रै हो। त्यो तत्त्वले के गर्दैन त भन्दाखेरि एउटा क्षेत्रीलाई एउटा ब्राह्मणले गर्ने भेदभावलाई त्यसले कुनै सम्बोधन गर्दैन होइन। एउटा क्षेत्रीले एउटा जनजातिलाई गर्ने भेदभावलाई त्यसले कुनै पनि सम्बोधन गर्दैन। जात व्यवस्था त्यहाँ पनि छ। हजुर अहिले भन्नुहोस् न, अहिले अस्ट्रेलियामा आएर बसेका नेपाली मूलका मानिसहरू जो पिआर होला, कोही नागरिकता लिएर बसेका होलान्, कोही पढ्न आएका होलान्, उनीहरूको बिचमा बिहे गर्ने ठुलो समस्या उत्पन्न भएको छ नि होइन। ठुलो नभनौँ, समस्या त उत्पन्न भएको छ नि, किनकि प्रत्येकले के खोजिरहेछ भने आफ्नो जातको मान्छे खोजिरहेछ। प्रायःसम्म चाहिँ आफ्नो जातको होइन त, किन त्यस्तो उसले खोज्छ त भन्दाखेरि बिहे गर्नलाई त उपयुक्त पात्र पो खोज्नुपर्ने होला नि, जात खोज्ने त होइन होला। तर नेपालबाट आउने मान्छे जात व्यवस्थाबाट प्रशिक्षित भएर आएको छ र मेरो बाहेक अरू सबै खतम हुन्, तलका हुन् वा माथिका हुन्, जे गर्नुहुन्न भनेर बुझेर आएको छ उसले। भनेपछि मैले भन्नु खोजेको कुरा के त भने नेपालको राज्यले र भारतको राज्यले नै आफ्नो समाज जात व्यवस्थामा आधारित छ, यो जात व्यवस्थाको अन्त्य बिना हाम्रो समाज अगाडि जाँदैन भन्ने कुरा स्वीकार नै गरेको छैन। त्यसकारण पहिलो कुरा त राज्यले त्यो कुरा स्वीकार गर्ने राज्य बनाउनु पर्छ। हामीसँग समस्या छ भने त स्वीकार गर्ने राज्य बनाउनु पऱ्यो नि त। पहिला स्वीकार गर्ने राज्य बनाउनु पऱ्यो। त्यो अहिलेको राज्य बने पनि हुन्छ, नभएदेखि जनताले पल्टाएर बनाउँछ अर्को राज्य होइन।
स्वीकार्ने हुनु पर्यो। त्यसपछि जात व्यवस्था विरुद्ध संस्कृतिको क्षेत्रमा यो कार्यक्रम, राजनीतिको क्षेत्रमा यो कार्यक्रम, प्रतिनिधित्वको क्षेत्रमा यो कार्यक्रम, अर्थतन्त्रको क्षेत्रमा यो कार्यक्रम भन्ने हुनु पर्यो नि। स्ट्राटेजी चाहियो, पोलिसी चाहियो, हो त नि। त्यो कुनै चिजै छैन त्यहाँ। अनि त्यो जात व्यवस्था कसरी हट्छ? सही हो। तर ह्याभिङ सेड द्याट अहिलेको अलिकति चाहिँ यो बिहा गर्ने कुरामा चाहिँ अहिले चाहिँ अलिकति युथहरूमा चाहिँ अब भनौँ न सर्टेन जातहरू भनौँ आफूमा इन्टरकास्ट म्यारेज गर्ने चलन चाहिँ धेरै नै भइसकेको छ, विच इज गुड। बिस्तारै नेपाली समाजले स्वीकारेछ भन्ने चाहिँ अब हामीले बुझ्नु पऱ्यो। किनभने मैले धेरै कपालहरू देखेको छु अन्तर्जातीय, अझै पनि पनि फेरि अब अलिकति दलित भन्ने बित्तिकै चाहिँ फेरि अर्कै तरिकाले हेर्ने चलन अहिले पनि छ, इभन यहाँ पनि है। द्याट्स ह्युज प्रब्लम। तर एनिवे, तर यो जात व्यवस्था छ नि सर, अब हामी त हाम्रो यो दर्शकहरूलाई के भनिदिनु पऱ्यो नि, कसरी सुरु भयो, कहाँ सुरु भयो, नेपालमा कसरी आइपुग्यो, अलिकति ब्रिफमा भनिदिनु पऱ्यो। यो त अलि लामै प्रसङ्ग हुन्छ होइन। जात व्यवस्थाको कथा कुरा गर्दाखेरि 3500 वर्ष अगाडि भारतीय भूमिको कथा आउँछ होइन, जहाँबाट चाहिँ श्रमजीवी मानिसहरूको ठुलो हिस्सालाई एउटा शूद्रको रूपमा, शूद्र भनेको अमानुषको रूपमा विभाजन गरियो। त्यो श्रम विभाजन नै थियो होइन। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेको श्रम विभाजन थियो होइन। श्रम विभाजनमध्ये सबभन्दा सजिलो र शासन गर्ने काम, शासन गर्ने जिम्मा ब्राह्मण बन्ने तबका र क्षेत्री बन्ने तबकाले लियो। त्यो शासकहरूको तबका थियो होइन। वैश्य र चाहिँ शूद्रहरू श्रमिकहरू थिए होइन। त्यही व्यवस्था विकसित हुँदै त्यो अनुलङ्घनीय श्रम विभाजन बन्यो। अनुलङ्घनीय श्रम भनेको जुन पुस्ता, जुन खलकलाई, जुन परिवारलाई जे काम तोकिएको छ त्यो फेर्न नपाइने अनुलङ्घनीय श्रम विभाजन बन्यो। पछि जो श्रमजीवी छ सदाकाल श्रमजीवी बनिराख्नुपर्ने, जो चाहिँ ईश्वरसँग कन्ट्याक्ट गर्न तोकिएको छ ऊ सदाकाल ईश्वरसँग कन्ट्याक्ट गर्न पाइराख्ने पुस्ता दर पुस्ता भयो। त्यसको विरुद्ध विद्रोह भयो। त्यो विद्रोह भएपछि विद्रोहीहरूलाई दबाइएपछि त्यो दबाइएकाहरूलाई बहिष्करण गरियो। त्यो बहिष्करण नै छुवाछुतको रूपमा विकसित भयो होइन। बहिष्करण त छुवाछुतको रूपमा विकसित भयो। यो क्रम हुँदै भारतमा एउटा समग्रतामा गौतम बुद्धको कालसम्म पुग्दाखेरि त्यो जात व्यवस्थाको एउटा विशाल रूप तयार भइसकेको थियो होइन। गौतम बुद्ध, महावीरहरूले त्यसको विरोध गरे, केही आलोचना भयो होइन। त्यसपछि बुद्ध धर्म मान्ने ती माथि चाहिँ चरम दमन सुरु भयो। दमन भइसकेपछि फेरि हिन्दू सामन्तवादी व्यवस्थालाई व्यवस्थित गर्न त्यहाँ चाहिँ मनुस्मृति जस्ता। तर छुवाछुतकै कारणले चाहिँ गरिब चाहिँ कसरी भयो त फेरि? हजुर, गरिब त कसरी भयो? गरिब पनि देखिन्छन् फेरि। गरिब, हजुर, गरिबीको कुरा नै त्यही हो त नि। त्यति बेलाको 4 वर्ण व्यवस्थामा चाहिँ शूद्रलाई कुनै पनि सम्पत्ति राख्ने अधिकार छैन भन्ने त्यसको कानुन हो होइन। वैश्यहरूलाई चाहिँ त्यति बेलाको सेवाजनक काम गर्ने मात्रै अधिकार छ र चाहिँ सम्पूर्ण राज्यको मालिक क्षेत्री हुने र सम्पूर्ण ज्ञान र चाहिँ राज्यको सञ्चालनमा चाहिँ नीति नियम बनाउने चाहिँ ब्राह्मण हुने भनेपछि सम्पत्ति कहाँ हुने भयो त? स्वत धनी र गरिब त स्वत भइहाल्ने। त्यसको जात व्यवस्था भनेको वर्गीय व्यवस्था नै हो नि। कुन जातमा जन्मिने भन्नुको मतलब उसको आर्थिक पहुँच कति हुने भन्ने कुरो पहिले नै निर्धारण हुने कुरा हो नि। त्यही कुरा त्यसरी गौतम बुद्धको कालसम्म आउँदा त्यसको सैद्धान्तिक आलोचना हुन थाल्यो। त्यस बुद्ध धर्ममाथिको ठुलो दमनपछि फेरि जात व्यवस्थालाई कडा पार्नका निम्ति 2000 वर्षको आसपासमा चाहिँ मनुस्मृति तयार भयो। मनुस्मृतिको आधारमा शासन व्यवस्थित गरियो। तिनै मानिसहरू नेपालमा विभिन्न खण्डमा होइन, इस्वी सम्वतको 2000तिर लिच्छवीहरू बागमती उपत्यका आउँदा, त्यसपछि दक्षिणबाट उत्तरतिर उपयुक्त जमिनको खोजीमा चाहिँ हिन्दू जनसङ्ख्या सर्दै जाँदा नेपालको तराईसम्म पुग्यो होइन। पश्चिम नेपालमा चाहिँ वैदिक आर्यहरू प्रवेश गरेर खसरसँग मिलेर वर्ण व्यवस्थाको निर्माण गरे होइन। यो 12औं शताब्दीपछि यो सबै प्रक्रियाद्वारा नेपालमा चाहिँ जात व्यवस्था व्यवस्थित हुनु पुग्यो र चाहिँ पृथ्वीनारायण शाहको राज्य विस्तारपछि आदिवासी जनजातिहरूलाई पनि थाहै नभएकाहरूलाई पनि जात व्यवस्था मान्न बाध्य पारियो। जसपछि चाहिँ सिङ्गो देशव्यापी रूपमा त्यो बेलासम्म चाहिँ यहाँको भनौँ न अब हामी जस्तो गुरुङ राई लिम्बू भनौँ अहिलेको जनजाति चिन्नेहरूले चाहिँ जातभातको चाहिँ वर्गीकरण थिएन। ठिक हो। ओके। त्यस कारण पृथ्वीनारायण शाहको राज्य विस्तारपछि त्यो जनजातिहरू पनि मान्य पर्ने व्यवस्था बनाइयो। जनजातिले मानेन भने उसलाई सजाय हुने भयो, हिन्दूकरण सजाय हुने भयो। त्यसपछि उनीहरूले पनि मान्न थाले। कतिपय जनजातिभित्र त्यसको अवशेषहरू पनि विकास हुन थाल्यो होइन। र चाहिँ अनि सिङ्गो पञ्चायत कालभरि त्यसलाई व्यवस्थित रूपमा संस्थागत गर्ने काम चाहिँ राजाहरूले गरे भन्ने त्यति बेलाको राजतन्त्रको नेतृत्वमा रहेको सामन्तवादी राज्यले गर्यो। हजुर, यसरी बुझ्नु पर्यो हामी। सिङ्गो व्यवस्थाको कुरा हो नि, एउटा राजाको मात्रै कुरा होइन। हो, मैले त्यो यसो देख्छु। अब 1-2 जना सांसदहरूसँग कुरा गरेको थिएँ मैले यो विषयमा होइन। तर उहाँले चाहिँ संसदमा उठाउन चाहनु भएन यो कुरा। मैले त उठाउनु भनेको थिएँ। के भने जस्तो नेपालमा अहिले बाढी पहिरो जान्छ, प्राकृतिक विपदहरू हुन्छ नि त नि।
तर तपाईँले साँच्चीकै यो न्युजमा हेर्नु हो अब गृह मन्त्रालयको चाहिँ डाटा पनि हेर्न सक्नुहुन्छ होला सायद हो कतै त होला नि त तर यो बाढी पहिरोबाट चाहिँ धेरै जस्तो मर्ने चाहिँ कि अब दलितहरू नै हुन्छन् कि जनजाति नै हुन्छन् किन थाहा छ किन अप्ठ्यारो ठाउँ बस्छ नि त प्लेनमा त सबै बसेको छैन भिरको छेउमा खोला छेउमा बस्नु परेछ हो कि होइन तर कोही पनि बोल्न चाहँदैन यो विषयमा कि अब यसलाई यो समस्यालाई भनौँ न यो समस्या हो नि एउटा होइन यो समस्यालाई समाधान गर्नलाई त उनीहरूलाई स्थानान्तरण गर्नु पऱ्यो नि त त्यति चाहिँ कसैले सोचेको छैन बिल्कुल मेरो विचार यो नयाँ विषय जस्तो लाग्छ मैले मात्रै उठाएको कुरा जस्तो लाग्छ त्यो सम्भव छ सर तपाईँले अब बाढी पहिरोको सन्दर्भ मात्रै हेर्नुभयो क्या यो बाढी पहिरोको सन्दर्भमा र अप्ठ्यारो ठाउँमा बसेका सन्दर्भको मात्रै हेर्नु अप्ठ्यारो ठाउँमा बस्ने पनि होला नि त्यो मूल कुरा होइन मूल कुरा त नेपालको अर्थतन्त्र किनकि कुनै पनि राजनैतिक व्यवस्थाको सामाजिक व्यवस्थाको मूलत 3टा अङ्ग हुन्छन् त्यसको आधार भनेको अर्थतन्त्र हुन्छ त्यसपछि त्यसमाथि राजनीतिक व्यवस्था उभिएको हुन्छ त्यसपछि त्यो सँगसँगै संस्कृति अगाडि बढेको हुन्छ यो 3वटै क्षेत्रमा भएको जात व्यवस्थाको विरुद्ध लड्ने राज्यसँग कार्यक्रम हुनु पर्यो होइन भने त्यस्तो राज्य भत्किन्छ अन्ततः त्यसको विरुद्ध लड्ने राज्य बन्छ त्यसपछि मात्रै त्यो नीति बन्छ र तपाईँले खोजेको कुरा प्राप्त हुन्छ नि नत्र एकाध सुधार गरेर यो कसरी हल हुन्छ र एकाध सुधार गरेर त हलै हुँदैन होइन ओभरअल चाहिँ अर्थतन्त्र चेन्ज हुनु पऱ्यो ओभरअल चाहिँ व्यवस्था चेन्ज हुनु पऱ्यो एक प्रकारले तर यो व्यवस्था मात्रै गलत हो कि मान्छेहरू नै गलत छन् यस्तो हुन्छ जस्तो अहिले राजनैतिक व्यवस्था गलत भइसकेपछि त्यहाँ राम्रो नियत भएका मान्छे जाँदाखेरि पनि त्यो नराम्रोकै एउटा श्रृङ्खलाको तत्त्व बन्न बाध्य हुन्छ नि होइन तपाईँले हिलोले भरिएको पोखरीमा एकजना सफा मान्छे हालिदिनुहोस् न त तर त्यो हिलोमा त ढाकिन्छ उसको नियत त सफा थियो तर हिलोमै हुन्छ होइन तर सफा पानी भरिएको पोखरीमा तपाईँले एकजना हिलो मान्छे हालिदिनुहोस् न त ऊ त सफा हुन थाल्छ त्यस कारण समस्या व्यवस्थाको हो त्यो व्यवस्थाभित्र पनि कैयौँ असल मान्छेहरू छन् तर उनीहरूले गर्न सक्दैनन् किन व्यवस्थाले दिँदैन त्यो समस्या व्यवस्थाको हो व्यक्तिको होइन अनि जस्तो नेपालमा अलिकति यो रिजर्भेसन सिस्टम हल्का छ नि होइन इन्डियामा त निकै रहेछ तर नेपालकै रिजर्भेसन सिस्टमलाई नि मान्छेले विरोध गरेर देखेको छु नि किन पहिलो कुरा चाहिँ रिजर्भेसन सिस्टम भनेको के हो त्यहाँ जान पर्यो होइन मतलब राज्यको मूल धारमा वा शासकीय धारमा पुग्नै नपाएको समुदायलाई एकाधजना मान्छे पुर्याउने सुधारात्मक व्यवस्था हो होइन पहिलो कुरा बुझ्नु पर्यो त्यसले त्यो समुदायको मुक्ति हुँदैन केही मानिसहरू यसो केही ठाउँमा पुग्ने हुन्छन् त्यसबाट उनीहरूको सिङ्गै समुदाय वर्गको मुक्ति हुँदैन अलि देखाइदियो अलिअलि भाषा भन्ने एकदम हुँदैन तर त्यस्तोको पनि विरोध किन गर्छन् त मान्छे भन्दाखेरि राज्यले रिजर्भेसन वा सकारात्मक उपाय एफर्मेटिभ एक्सन्स जो भन्छ एफर्मेटिभ एक्सन्सको बारेमा राज्यले वकालत गर्दैन क्या राज्य मौन भएर बसिदिन्छ जबकि म नेपालकै सन्दर्भ भनौँ भारतकै सन्दर्भ भनौँ कि 3000 वर्षसम्म शिक्षामाथि केवल ब्राह्मण पुरुषहरूको एकाधिकार भयो 3000 वर्षसम्म त्यो भनेको आरक्षण हो कि होइन हो नि 3000 वर्षसम्म ब्राह्मण महिलाको पनि होइन बिचरा ब्राह्मण पुरुषको एकलौटी आरक्षण खायो उसले तर आज 1% 2% होइन एकजना सेक्सन अफिसर 2जना सेक्सन अफिसर वा स्कुल क्याम्पसमा 1जना 2जना भर्ती गर्ने कुराको विरोध गर्छ भने त्यो विरोध गर्ने नागरिक किन पैदा भयो त भन्दाखेरि राज्यले विगतमा नकारात्मक आरक्षण चाहिँ 3000 वर्षसम्म केही मान्छेले यसरी खाएका थिए त्यसको कारणले गर्दाखेरि बहुसङ्ख्यक मान्छेले यति दुःख पाए त्यो घाउलाई मलम लगाउनका निम्ति हामीले यसो नगरी हुँदैन भनेर राज्यले वकालत गर्नुपर्छ कि पर्दैन पर्छ नि तर राज्यमा पुग्ने मान्छेहरूले के भन्छन् त भने केही समय अगाडि लोकसेवा आयोगको एउटा पदाधिकारीले के भन्यो त भने जनजातिहरू किन चाहिँ कर्मचारी तन्त्रमा आउनु पर्यो तपाईहरु त सिपाहीमा जानुस् हैन तपाईहरु त त्यही त प्रगति हुन्छ नि तपाईको नेवारहरू किन राज्यमा आउनु पर्यो तपाईहरु त व्यापारमा जानुस् भनेर भाषण गरे हेर्नुस् लोकसेवा आयोगको पदाधिकारीले पछि राज्य कसरी बन्या छ त राज्यको मानसिकता कसरी बन्या छ त भन्दाखेरि ऊ विगतको नकारात्मक आरक्षणलाई नकारात्मक विभेदलाई आम जनतामा प्रशिक्षितै गर्न चाहदैन भने त त्यो नकारात्मक विभेद उसले कुनै न कुनै ढङ्गले कायम गरिराख्न चाहन्छ त्यसकारणले आम जनतामा के भइदियो त भने त्यो बारे बुझाइ नै ठिक भएन
त्यस कारणले विरोध गरिराख्ने, नबुझेर विरोध गरिराख्ने तबका चाहिँ कायम भयो। त्यो राज्यको समस्या हो। तपाईँ अब भनौँ न पञ्चायत पनि भोगेको, अहिलेको जुन अब भनौँ न अहिलेको व्यवस्था पनि भोगिरहनु भएको छ। पञ्चायतकालको अलिकति सम्झना गरिदिनुहोस् न हाम्रो यो यङ दर्शकहरूलाई चाहिँ कस्तो थियो पञ्चायतकाल भनेर, पञ्चायत व्यवस्था भनेर भनिन्थ्यो त्यो व्यवस्थालाई। होइन, पञ्चायत व्यवस्था, त्यो पञ्चायत व्यवस्थाको प्रमुख को हुन्थ्यो, कमान्डर को हुन्थ्यो भने राजा हुन्थ्यो। अनि त्यो राजाले आफूले चाहेको मान्छेहरू चुनेर आउने व्यवस्था गरिन्थ्यो। त्यहाँ राष्ट्रिय पञ्चायतका सदस्य भन्ने चुनेर आउँथे, ती सबै पञ्च हुनु पर्थ्यो। पञ्च भनेको राजाले तोकेको विचार मान्ने मात्रै त्यहाँ जान पाइन्थ्यो। त्यो चुनाव लड्नलाई पञ्चायतको भातृ सङ्गठनको सदस्य भएपछि मात्रै चुनाव लड्न पाइन्थ्यो। गाउँ विकास समितिमा लडोस् अथवा संसदमा लड्नुहोस्, पञ्चायतको सदस्य लिनु पर्थ्यो पहिला। पञ्चायत म पञ्च भएँ, उनीहरूको गीतको नारा नै थियो सबै नेपाली पञ्च, सबै पञ्च नेपाली, होइन भनेपछि, अथवा सबै राजा सबैका साझा भन्ने नारा हुन्थ्यो। र चाहिँ त्यसपछि त्यो पञ्चायतको सदस्य लिएपछि मात्रै राष्ट्रिय पञ्चायतको सदस्य वा सांसद हुन पाइन्थ्यो। अनि ती पञ्चहरूको बिचबाट राजाले चाहेको मान्छेलाई प्रधानमन्त्री चुनिन्थ्यो। र त्यहाँ तपाईँले कुनै पनि फरक मत राख्न पाउनुहुन्थेन। होइन, आजका गायक युवा साथीहरूलाई म भन्न चाहन्छु कि तपाईँले एउटा गीत गाउनु पर्यो भने रेडियो नेपालमा लगेर पहिला बुझाउनु पर्थ्यो। त्यहाँ सेन्सर बोर्ड भन्ने हुन्थ्यो, अनि उसले 1 हप्तापछि त्यो गीत गाउन लायक कि नालायक भनेर सर्टिफिकेट दिन्थ्यो। त्यो उसले पास गरिदियो भने मात्रै अनि त्यो गीत तपाईँले रेडियोमा गाउन पाउनुहुन्थ्यो, नत्र भने तपाईँलाई समातेर जेल हालिन्थ्यो। होइन, एउटा नाटक देखाउनु पर्यो भने तपाईँले पहिला पुलिस थानामा दिनु पर्थ्यो, अनि अर्को सिडिओ कार्यालयमा दिनु पर्थ्यो। उनीहरूले त्यहाँ जति डायलग काट्न पनि पाउँथे, जे गर्न पनि पाउँथे, यो नाटक देखाउनु हुँदैन भन्न पनि पाउँथे। र चाहिँ त्यहाँबाट सबै काटछाँट गरेपछि अनि बल्ल तपाईँले नाटक देखाउन पाउनुहुन्थ्यो। सिनेमाको कुरा नि त्यही हो, सबै कुराको त्यही हो। पत्रिकाको कुरा नि, एउटा पत्रिका निकाल्नु पर्यो भने पत्रिकाको गुरु कपी लगेर पहिला बुझाउनु पर्थ्यो, अनि सिडिओ कार्यालयले ओके भन्यो भने हुन्थ्यो, हुन्न भने त्यो पत्रिका निस्किँदैन थियो। कुनै पनि अब एक्टिभिटीमा फ्रिडम थिएन, स्पिचको फ्रिडम थिएन, कुनै पनि चिज। म आफै एउटा सिनेमा गाउँमा देखाउनु पर्यो भनेर अनुमति लिन जाँदाखेरि म आफै थुनिएको मान्छे। होइन, गाउँमा नाटक खेल्दाखेरि पुलिस थानामा लगेर कुटिएको मान्छे हो म। होइन, त्यसमा यस्तो त आम कुरा हो। त्यसमा तपाईँलाई आफ्नो मत राख्न, जुलुस निकाल्ने अधिकार थिएन, सङ्गठन खोल्ने अधिकार थिएन, पार्टी खोल्ने अधिकार थिएन। तपाईँ केही पनि आफ्नो मत राख्न सक्नु। हजुर, एउटा पिंजडाको कैदी जस्तो जीवन त्यहाँ चल्थ्यो। अनि अहिले किन राजा राजा भन्छन् जनताहरू कोही? यसको पछाडि के भयो भने नेपालमा लामो समय लगाएर राजतन्त्रको विरुद्धको लडाइँ भयो। राजतन्त्रको विरुद्धको लडाइँ त्यसै भएको होइन। यसले नेपालका आदिवासी जनजातिहरूको प्रगतिलाई अवरुद्ध गरिदियो, भाषा संस्कृतिलाई मार्नका निम्ति योजनाबद्ध प्रयत्न गर्यो। यसले नेपाली महिलाहरूलाई दास बनाएर लुट्नका निम्ति यसले लगातार प्रयत्न गर्यो। यसले नेपालका दलितहरूलाई अगाडि बढ्न कहिले पनि दिएन। होइन, र विदेशीहरूसँग यो जहिले पनि झुक्यो, र कहिले पनि विदेशी सन्धिको यसले खारिज गर्नेतिर गएन। गोर्खा भर्ती सन्धि खारिज गर्नेतिर गएन, 1950 को सन्धि खारिज गर्नेतिर गएन, केही पनि गरेन यसले। जसको कारणले राजतन्त्रले नेपाली जनताको प्रगतिलाई रोकेको हुनाले यसको विरुद्ध दर्जनौं बलिदानहरू भए। धेरै मान्छे मारे, धेरै थुनिए, धेरै ठुलो यातना खाए, राजतन्त्रको अन्त्य गरियो। त्यो भनेको नेपाली समाजको निकै ठुलो फड्को हो। तर भइदियो के त भने गणतन्त्र आइसकेपछि गणतन्त्रको सरकारहरूले राजतन्त्रको विरुद्ध र गणतन्त्र किन जरुरी छ भनेर स्कुलमा, क्याम्पसमा, टेलिभिजनमा, होइन, सबै साधनहरू मार्फत नयाँ पुस्तालाई जो प्रशिक्षित गर्नुपर्दथ्यो त्यो प्रशिक्षित गर्ने कामै छोडिदियो क्या। होइन, किनकि 2070 सालमा जन्मेको, 2060 सालमा जन्मेको, 2050 सालमा जन्मेको मान्छेलाई त पञ्चायतको कथा थाहा छैन नि, थाहै छैन नि। होइन, उसको पाठ्यक्रमले त पढाउँदैन थियो। अबको गणतन्त्रको पाठ्यक्रमले त पढाउनु पर्थ्यो नि त। सरस्वती बन्दैन पढाउन, मक्खा आइराखेको छ मान्छेलाई। तर राजतन्त्रले चाहिँ अरू मान्छेले 3 तोला सुन ल्याउनलाई ट्याक्स तिर्नु पर्थ्यो, तर राजतन्त्रले चाहिँ 200 किलो सुन ल्याउँदाखेरि पनि ट्याक्स लाग्दैन थियो भन्ने कुरा पढाइदिनु पर्छ पर्दैन? पर्ने हो। होइन, नेपालका चाहिँ जति पनि मूर्तिहरू बेलायतमा, युरोपमा, अमेरिकामा बेचिएका छन्, त्यसमध्ये ठुलो हिस्सा बेच्ने काममा त्यति बेलाको राजतन्त्रका मान्छेहरू सामेल थिए भनेर पढाउनु पर्छ पर्दैन? होइन, नेपाली जनताको पैसाले बनाएको नारायणी दरबार त्यही नेपालको सरकारलाई 2-2 चोटि बेचेर चाहिँ पैसा खाएको कुरा, राजतन्त्रले पैसा खाएको कुरा भनिदिनु पर्छ पर्दैन? होइन,
राजाका मानिसहरूले सुमिता हत्याकाण्डमा पोखरामा 2-2 जना किशोरीहरूलाई चाहिँ बलात्कार गरेर मारेको कुरा भन्नुपर्छ पर्दैन होइन। अनि चाहिँ सङ्गीतकारहरूलाई चाहिँ रामशाहको हातमा चाहिँ गाडीले खिचेर मारिदिने र त्यसको विरुद्ध पूर्वपक्ष नभएको कुरा भन्नुपर्छ कि पर्दैन। धेरै विकृति थिए। सारा कुरा के एउटा मात्रै कुरा होइन नि, सारा कुराहरू नेपालको राजतन्त्रले नेपाली जनतालाई जो दुःख दिएको थियो र त्यो नालायक थियो, त्योसँग कुनै चिजै थिएन। आफ्नै वंशलाई सखा पार्ने गरी आफ्नै दरबारमा गोली चलाउने स्थितिसम्म पनि त्यो केही पनि गर्न सक्ने हालतमा थियो। भनेपछि त्यसले के गर्थ्यो प्रगति? त्यसले नेपाली जनताको निम्ति के गर्न सक्थ्यो? त्यसले केही पनि गर्न सक्थ्यो। त्यही त ऊ बेलामा पनि राजाले चाहिँ सर्टेन वर्गहरूलाई चाहिँ वीरता दिने, अब के बक्सिस दिने के भन्छ, कति जग्गा सबै गरेको। तराईमा अब आँखाले नदेख्ने चाहिँ जग्गा पाएको अरे त्यस्तो मान्छेहरू छ नेपालमा। त्यो मात्रै होइन, त्यो वर्गमा थियो कि सबै कुरा हो। बिघौँ बिघा जमिन लिने, जमिन बाँड्ने, जमिन मास्ने, जमिन खाने, आफ्ना सन्तान लन्डनमा पढाउने होइन, यहाँ स्कुल नखोल्ने, सबै कुरा त हो होइन। कतिपय मान्छेहरूलाई थाहा छैन कि अहिले पनि राजा महेन्द्रको जेठी श्रीमती त गुरुङ परिवारको हो नि होइन। त्यही कारणले रविन्द्र शाह हो नि, तर उसले राजा बन्न पायो। उसले कसरी हेर्दो रहेछ त गुरुङहरूलाई, आदिवासी जनजातिहरूलाई कसरी हेर्दो? महेन्द्रको जेठा छोरा त राजा हुनुपर्ने त, उसकै परम्परा अनुसार हुनुपर्ने, दियो त दिएन नि। किनकि गुरुङ परिवार गुरुङ महिलाबाट जन्मिएको हुनाले जेठो छोरालाई राजा हुन दिएन, बरु आफ्नै जातको मन बिहा गरेपछि मात्रै त्यसबाट भएको छोरालाई दियो। उसको बखान सिंह गुरुङलाई मन्त्री बनायो भन्छ। त्यही त दृष्टिकोण प्रष्टै छ नि त, नेपालको राजतन्त्रको जातवादी दृष्टिकोण त प्रष्टै छ। अनि नेपालका आदिवासी जनताले के मान्छ त? त्यस कारण यी सबै खराबीका विरुद्ध गणतान्त्रिक सरकारहरूले पाठ्यक्रममा पढाउने, प्री स्कुलदेखि पढाउने, गीत त्यस्तो बनाउने, सङ्गीत त्यस्तो बनाउने, टोलमा प्रचार गर्ने, आफ्नो नागरिकलाई त तयार पार्नु पऱ्यो नि त। त्यो तयार पार्ने काम नेपालको गणतन्त्रका सरकारहरूले नगरेको हुनाले होइन, कतिपय मानिसहरूलाई भ्रम पर्यो कि त्यही पो ठिक थियो कि क्या हो भन्ने भ्रम परेर केही मानिसहरूको केही दिन चलखेल बढ्यो, त्यहाँभन्दा बढी कुरा केही होइन। ओके, भनेपछि राजा आउँदैन? राजा त के काम भए पो आउने, ऊ आफै चाहिँ त्यस्तो हालतमा छ होइन, के आउनु पर्यो? के अर्थ छ त्यसको? आएर प्रगति हुने के छ र? उसँग एजेन्डै के छ र? केही पनि छैन। होइन, यहाँ चाहिँ सुनिन्छ नि त, अब ज्ञानलाई मान्दैनौँ, पारसलाई मान्दैनौँ, तर हृदयलाई मान्छ भन्ने छ नि त। हो, त्यो त हेर्नु कस्तो हुन्छ भने नेपालको राजतन्त्र भनेको त एक दिनको त होइन नि, 200-300 वर्षको हो। त्योभन्दा पनि अगाडिको कुरा गर्ने हो भने नेपालको राजतन्त्र त 2100 वर्षको हो नि, शाहवंशको न, यो 100-200 वर्षको हो। त्यो 2100 वर्ष वा यही शाहवंशको राजतन्त्रले पनि आफ्ना आसेपासे पुरेतलाई, आफ्ना चाहिँ दमनकारी मान्छेहरूलाई, आफ्ना मन्त्रीलाई, आफ्ना पञ्चहरूलाई त उसले त बेसरी खुवाएको हो नि। नवराज सुवेदीले अन्तर्वार्तामा आएर भने न, मलाई जग्गा किनिदिया हो, घर बनाइदिया हो भनेकै भने नि। भनेपछि आफ्ना आसेपासेलाई त उसले राम्रोसँग पालेको थियो। उनीहरूको त्यो शासन गयो, अब फेरि ल्याउनु पाइन्छ कि भनेर कतिपय मान्छे उफ्रिनु, कतिपय मान्छेले सपना देख्नु, त्यो अर्कै विषय कुरा हो। त्यो सब हुने कुरा होइन, त्यो असम्भव कुरा। राजा आउँदैन। कसरी आउने, किन आउने? नेपाली जनताले एक दिन लडेर ल्याएको हो र यो। नेपाली जनता एक दिन लडेर पञ्चायतकालदेखि 30 वर्ष, त्यसपछिको 20 वर्षको लडाइँ छ यहाँ। तर यसको कारण चाहिँ एउटा चाहिँ अब यी गणतन्त्रकै नेताहरूले, कार्यकर्ताहरूले, राजनीतिक भनौँ शक्तिहरूले पाएको बेलामा काम नगरेर त हो नि होइन? बिल्कुल, एकदम बिल्कुल। जस्तो इभन अब जस्तो रविजी पनि आउँदैन थियो होला, बालेनहरू पनि आउँदैन थियो होला, हो कि होइन? त्यो त बेग्लै कुरा भयो। नागरिकहरू भए होइन, उनीहरू आउनु, तर अहिलेको साथी अब केही छैन। रवि आउन नपाउने वा बालेन आउन नपाउने कारण केही छैन। उनीहरू राजतन्त्रको कुरा होइन, त्यो नागरिकहरूको कुरा हो होइन। उनीहरू आउलान् पनि नआउलान् पनि त्यो अर्कै विषय हो। उनीहरूसँग राजनीतिक कार्यक्रम छैन, त्यसमा आए पनि अहिलेकै जस्तै पार्टी हो, त्यहाँभन्दा बढी त केही पनि होइन, त्यो अर्कै विषय भयो। तर मूल कुरा राजतन्त्रको सन्दर्भमा चाहिँ राजतन्त्र फर्केर हुनेवाला केही पनि छैन नि त। योभन्दा पछाडि जान को चाहन्छ होइन? त्यतिकै संयोगले राजतन्त्र गएको हो र यो त 50 वर्षको लडाइँ छ नि यहाँ त। यहाँ त चाहिँ पूर्वको चाहिँ लडाइँ 2028 सालको बलिदानदेखि, मधेसको बलिदानदेखि, आदिवासी जनजातिको बलिदान, दलितको बलिदानदेखि लिएर हजारौँ शहीदहरूको बलिदान छ नि। त्यो के भने झुक्किएर भएको त होइन नि गणतन्त्र, झुक्किएर गणतन्त्र आएको हो र होइन। त्यो 50 वर्षको लडाइँबाट आएको हुनाले नेपाली समाजको नसामा गणतान्त्रिक चेतना छ नि त। त्यस कारण त्यो केही मान्छेले 2-4 दिन हुल्लगा गरेर, केही मान्छेले हल्लाखल्ला गरेर होइन, त्यो हुने कुरा होइन त्यो। अर्को एउटा क्वेसन चाहिँ यो जल्दो बोल्दो क्वेसन नै छ। जस्तो अब के सुनिन्छ भने, मलाई पनि अलिअलि लाग्छ यो चाहिँ,
के लाग्छ भने जस्तो अब यो आदिवासी जनजाति भन्छ स्पेसली गुरुङ मगर राई र लिम्बू जस्तो लाउरीमा पठाइयो नि लाउरी बन्न पठाइयो सुनिन्छ कि अब यिनीहरू चाहिँ मर्न पठाएको किन विश्वयुद्ध त कुनै पनि विश्वयुद्ध नेपाल जानुपर्ने जरुरत थिएन नि त थिएन नि वी डिडन्ट ह्याभ टु गो होइन तर हाम्रो युथहरू पठाइयो नि को पठाइयो मुख्यहरू त्यो चाड होइन त हजुर पहिलो चाहिँ यिनीहरू अब जान्छन् मर्छन् अलिकति रोयल्टी पनि आउला दोस्रो अब त्यसले गर्दा फेरि अब जनसङ्ख्या नै इम्प्याक्ट पर्ने भयो किनभने युथहरू जाने भएपछि त बिहा ढिलाउने भयो कतै वहीँ मर्छन् कोही लङ्गडा हुन्छ कोही थोनिन्छन् कोही काम हो कि होइन त्यो थ्योरी चाहिँ कतिसम्म सत्य हो मुख्य कुरा के हो भने मुलुकी ऐनले विक्रम सम्वत 1910 को मुलुकी ऐनले समाजलाई 3-4 टुक्रा पार्छ त्यसले आदिवासी जनजातिलाई के भन्छ त भने मासिन्या मतवाली र नमासिन्या मतवाली भनेर 2 भाग लगाएको छ त्यसले हजुर होइन त्यति बेलाका अछुतहरू भनिन्थ्यो पानी नचल्ने भनेर भनिन्थ्यो दलितहरू अहिलेका उनीहरूलाई पनि 2 प्रकारले भाग लगाएको छ त्यसले एउटा पानी चल्ने छोइछिटो हाल्नु नपर्ने पानी नचल्ने छोइछिटो हाल्न नपर्ने अर्को चाहिँ पानी नचल्ने छोइछिटो हाल्नुपर्ने 2 भागमा त्यहाँ पनि लगाएको छ होइन अब तागाधारीहरूमा तागाधारी भनेको जनै लाउनेहरूमा होइन क्षेत्री सन्यासी र चाहिँ नि ब्राह्मण यसरी विभिन्न चिराचिरा पार्छ त्यसले त्यो पार्ने क्रममा उसले चाहिँ अब दलितलाई पठाउँ बन्दुक बोक्ने अधिकार दिएको छैन अछुतलाई त बन्दुक बोक्ने अधिकार छैन होइन त्यसलाई पठाउने कुरा भएन त्यसपछि मासिन्या मतवालीलाई पठाउँ त्यसलाई माथिल्लो दर्जै दिनु पर्यो नि सेनाको दर्जा दिन मिलेन पछि त्यसले के गर्यो त भने नमासिन्या मतवालीबाट ब्रिटिस सेनामा पठाउने भने त्यो बिल्कुल के गरे हो त भने बेलायती साम्राज्यवादको जो जङ्गबहादुरले दलाली सुरु गरेको थियो चाकडी गरे दलाली होइन चाकडी मात्रै होइन चाकडी त कहिलेकाहीँ मात्रै पनि हुनसक्छ त्यो त दलाली हो योजनाबद्ध दलाली हो जो दलाली गरेको थियो नेपालको सत्ताले राणा शासनले त्यो दलालीलाई कायम गर्नका निम्ति बेलायती प्रभुहरूको होइन निर्णयलाई शिरोधार्य गर्ने भन्छ नि मान्ने त्यो मान्ने काम गरेका हुन् त्यो गर्ने क्रममा उनीहरूले नमासिन्या मतवाली भित्रका किनकि नमासिन्या मतवाली भने को हो त भन्दाखेरि राई लिम्बू गुरुङ मगर सुनुवार र नेवार यति नमासिन्या मतवाली भित्र थिए नेवार व्यापारी वर्ग भएको हुनाले ऊ सेनामा कहिले जाँदै थियो ऊ जाँदै गएन होइन जाने कुरै भएन भनेपछि यी अरू 5वटाबाट उसले समातेर लखटिकन अनि जान नचाहनेहरूलाई बाँधिकन लगेर पठाइएको त्यसको कुरा के हो त भने जनसङ्ख्या घटाउने कुरा त पछि आयो घट्न पुग्यो होइन 70,000 भन्दा बढी हत्या भइसकेपछि युद्धमा मारेपछि त घट्ने भइहाल्यो त्यसको क्षति अर्कै तर मूल कुरा हो राणा शासन चाहिँ नि बेलायती साम्राज्यवादको गुलाम थियो दलाल थियो अथवा गुलाम नै थियो त्यो नोकर दास थियो त्यो बेलायतीहरूलाई रिझाएर आफ्नो पेट पाल्न चाहने र यहाँ चाहिँ दाइ मारेर भाइ मारेर चाहिँ शासन गर्न चाहनेहरू थिए तिनीहरू त्यो गुलामीको सन्दर्भमा होइन मासिन्या मतवाली नमासिन्या मतवाली भित्रका आदिवासी जनजातिहरूले ठुलो दुःख भोग्नु पर्यो त्यो अर्को विषय हो एकदमै धेरै धन्यवाद यो चाहिँ यो क्रम प्रकाश पारिदिनु भयो किनभने मलाई अलिक भ्रम थियो यो गुदीसम्म पुगेको थिएन कति मान्छे मलाई थाहा थिएन धेरै धेरै धन्यवाद र भनेपछि अब यो भनौँ न यो राणाकाल राजाको पालामा जति पनि चाहिँ थियो नि अब जहिले पनि झै झगडा मारामार आफैभित्र रणबहादुर शाहकै पालादेखि के भन्ने सुनिन्छ होइन म त इतिहासको त्यस्तो छैन नि त तर पछिल्लो घटना त अब हाम्रो वीरेन्द्रको चाहिँ वंशनाश नै भइसकेपछि प्रुफ भयो नि त कति लडाइँ हुन्थ्यो कोत पर्वको कुरा छ होइन हाम्रो इतिहास चाहिँ एक प्रकारले चाहिँ त्यति यस्तो गौरवशाली छैन कि होइन सर हाम्रो इतिहास गौरवशाली छ तर इतिहास भनेर जेलाई इतिहास भनिन्छ त्यो चाहिँ गलत छ हजुर नेपाली समाजको इतिहास भनेको राजाका स्वास्नीहरू गन्ने कथा हो होइन नि अनफर्चुनेटली त्यस्तो लेखिएको छ त्यो त गलत भयो नि नेपाली समाजको इतिहास भनेको त अर्थतन्त्रको इतिहास हुनु पर्यो अर्थतन्त्रको इतिहास हाम्रो गौरवमय छ हामीलाई चाहिने फलाम हामी आफै निकाल्ने हामीलाई चाहिने तामा हामी आफै निकाल्ने हामी प्रत्येक जातिका मान्छेले आफ्नो कपडा आफैले बनाउने हाम्रो अर्थतन्त्रको इतिहास हो यो गौरवमय छ हाम्रो स्थानीय आत्मनिर्भर अर्थतन्त्र थियो हामीसँग त्यो गौरवमय छ नि अब आउँछ राजनीतिको कुरा गर्दाखेरि आदिवासी जनजातिहरूको अधिकांश समाज मुखिया प्रणालीमा आधारित थियो होइन महिलाहरू
सापेक्षित रूपमा अरू समाजभन्दा मुक्त थिए होइन त। अहिले पनि छ भनौँ। अहिले पनि सापेक्षित रूपमा स्वतन्त्र छन् अरूभन्दा। त्यो समाज हो जसले त्यो ढङ्गले आएको थियो, राजनीतिक ढङ्गले होइन। भनेपछि राजनीतिक रूपमा पनि हाम्रो समाज निकै पिछडिएको समाज थिएन। सांस्कृतिक रूपमा त नेपाली समाज निकै उन्नत समाज हो कि होइन? त्यस कारणले हाम्रो इतिहास गौरवमय नै हो। यति सानो देशमा 5वटा महासभ्यताबाट आएका मानिसहरू थिए होइन। ह्वाङ्गो र याङ्सी नदीबाट आएका मानिसहरू थिए होइन। सिन्धु घाटीका सभ्यताबाट आएका मानिसहरू थिए। वैदिक आर्यहरू गङ्गा मैदानबाट आएका मानिसहरू थिए। ककेसियाबाट आएका खस सभ्यताका मानिसहरू थिए र इस्लाम सभ्यताका मानिसहरू। 5वटा महासभ्यताका मानिसहरू यो सानो मुलुकमा आइपुग्या होइन। तिनीहरू थिए भन्नुको मतलब तिनीहरूका ज्ञानका सारा चिज पनि लिएर आएका हुन् नि उनीहरूले। अनि हाम्रो इतिहास चाहिँ गौरवमय किन होइन? हाम्रो इतिहास गौरवमय हो। तर इतिहास भनेर सत्ताका मानिसहरूले राज परिवार राजा महाराजाका फलानु गीत 17वटै स्वास्नी फलानुको फलानलाई काट्यो फलानले फलानलाई मार्योलाई मात्रै इतिहास भनेर घोकाएको हुनाले त्यो इतिहास चाहिँ बदनाम छ। त्यो इतिहास हाम्रो मूल इतिहासको पाटो नै होइन। त्यो इतिहासभित्रको शासकहरूको एउटा सानो कथा हो। त्यो मूल इतिहास हाम्रो त्यो होइन। यो जङ्गबहादुरको चाहिँ 42वटा स्वास्नी थियो भने सत्य कुरा हो? त्यो त हुँदै हो नि त होइन। उनीहरूलाई होइन भन्नेहरूले 17सम्म लेख्न भ्याएका छन्। हो भनेर किटान गर्नेहरूले नामसहित दिएका छन् होइन। अब त्यो त के कुरा भयो होइन। त्यति बेला त्यही त हो। त्यति बेला सामन्तहरू घोडागाई जति पाल्यो। अहिले पुँजीपतिहरू चाहिँ मेरो ब्याङ्क खाता कति छ भनेर फुर्ती गर्छन् भने जस्तै त्यति बेला चाहिँ स्वास्नी कति छन्, घोडा कति छ, गाई कति छ, जमिन कति छ भन्ने त हो। अब हामी अन्तिम आइपुगेछौँ आवती सर। दुईवटा कुरा सोध्न चाहन्छु। अघि हामीले कुरा गऱ्यौँ खस जाति भनेर। खस हामीले त अब खस भने चाहिँ बाहुन क्षेत्री साथीहरूले सोचिँदैन, फरक के छ? म त खस भनेको चाहिँ ककेसस भन्ने मध्य एसियामा एउटा ठाउँ छ जहाँबाट यात्रा गरेर काश्मीरसम्म पुग्ने र गौतम बुद्ध कालमा चाहिँ भारतको उत्तरी क्षेत्रसम्म 2वटा चाहिँ काशी र कोसल भन्ने गणराज्य बनाउने र पछि चाहिँ 1800 वर्ष अगाडिदेखि 2000 वर्षको बिचमा चाहिँ नेपालको जुम्लादेखि डुटीसम्म आएर फैलिएर बस्ने जो महाजाति एउटा छ जसलाई खस भनिन्छ। उनीहरू चाहिँ अहिलेका बोहराहरू भनिन्छ। जसलाई खस किन भनियो त भने ककेससबाट आएको हुनाले पहिला ककेसस भनियो, पछि कस भनियो, त्यही शब्द खस बन्न पुग्यो भन्ने इतिहासकारहरूले मान्छन्। त्यही शब्दबाट नै काश्मीर भन्ने खस्मीरबाट काश्मीर भन्ने शब्द निर्माण भयो भनेर पनि भनिन्छ। त उनीहरूको मुख्य दृष्टिकोण दार्शनिक दृष्टिकोण भनेको उनीहरू मष्ट पूजक थिए। मुष्ट पूजक भनेको कुलदेवता पूजक थिए होइन। र उनीहरू चाहिँ हिन्दू धर्मबाट प्रशिक्षित भएका थिएनन्। उनीहरूको आफ्नो प्राकृत धर्म थियो जसलाई मष्ट पूजक परम्परा भनिन्थ्यो। पछि उनीहरू बुद्धिस्ट पनि भए, एउटा ठुलो खण्ड बुद्धिस्ट पनि भयो। पछि शङ्कराचार्यहरूको वा चन्दननाथहरूको इत्यादि जसको भने पनि मानसरोवर यात्रा सँगसँगै र 12औं शताब्दीपछि वैदिक आर्यहरू जो मैदानी भागबाट उत्तरतिर सर्ने क्रम सँगसँगै उनीहरूसँग मिसिएपछि उनीहरू हिन्दूकरण हुने प्रक्रिया सुरु भयो। र वैदिक आर्यहरू र खसभित्र न जात व्यवस्था थियो न चाहिँ हिन्दू देवी देवता थियो। उनीहरूको त मष्ट पूजक परम्परा थियो होइन। ती खसहरू र वैदिक आर्यहरू जो हिन्दू भएर आइपुगे उनीहरूको बिचमा मिसिएर त्यहाँ एउटा जात व्यवस्था बन्यो। त्यो जात व्यवस्थाभित्र वैदिक आर्यबाट आउने पनि ब्राह्मण बन्यो, खसभित्रबाट पनि ब्राह्मण बनाइयो, खसभित्रबाट पनि जैसी बनाइयो, वैदिक आर्यबाट पनि जन्मिने भए, खसभित्रबाट पनि छेत्री बनाइयो जसलाई झर्रो छेत्री भनियो। झर्रो छेत्री भनेको थियो होइन। अर्को खालको छेत्रीलाई चाहिँ घरती छेत्री होइन छेत्री मात्रै भन्न थाल्यो। यसरी जात व्यवस्था निर्माण भइसकेपछि खस र आर्य एकै ठाउँमा मिसिन पुग्यो र खस र आर्यहरूको बिच खस र वैदिक आर्यहरूको बिचमा विवाह हुन थाल्यो। त्यस कारणले गर्दाखेरि अहिले के हुनु पर्यो त भने खस भनेको छुट्टै प्रजातिको रूपमा बाँकी रहेन, किनकि उसले वैदिक आर्यसँग पनि बिहे गर्न थाल्यो होइन। भएको यो हस्। अनि अहिलेको चाहिँ यो मैले जनजातिहरूको चाहिँ साथीहरूको बहसहरू सुन्छु, यो मूलवासी र मङ्गोल भन्ने के फरक छ? यो दुइटै नै भ्रमपूर्ण अवधारणा हो होइन। यो बिल्कुल अवधारणा हो। किनकि मङ्गोल भनेको के हो भन्यो भने मङ्गोल भन्ने कुनै जाति संसारमा छैन। हजुर।
संसारमा जाति नै छैन। मङ्गोलिया भन्ने एउटा देश छ, त्यसमा बस्ने मान्छेलाई आफ्नो राष्ट्रियताको रूपमा उनीहरूले आफूलाई मङ्गोलियन भन्छन्। त्यो अर्कै विषय, नेपालले नेपाली भने हात हो भनेपछि यस्तो गोलो अनुहार चाहिँ मङ्गोल होइनन्, त्यस्तो कुरा होइन। मङ्गोलियन भन्ने कुनै राष्ट्रियता नेसनालिटी छैन। नेसनालिटी हुनको निम्ति मङ्गोलियन भन्ने एउटा भाषा हुनुपर्छ। राष्ट्रियता भनेको भाषाको आधारमा हुन्छ। मङ्गोलियन भन्ने कुनै भाषा छ त छैन। त्यो मङ्गोलियाको भाषा भने त देशको त्यो अर्कै कुरा हो त्यो। त्यसकारणले नेपालमा आदिवासी जनजातिको पहाडिया आदिवासी जनजातिलाई चाहिँ सबैलाई मङ्गोल भन्ने अथवा एमएनओ जस्ता संस्थाले त दलितलाई पनि मङ्गोल भनिदिने जुन हास्यास्पद तर्क अघि सारेको छ त्यो एन्थ्रोपोलोजी विरोधी छ। एन्थ्रोपोलोजीसँग त्यसको सम्बन्ध छैन होइन। 17औं शताब्दीमा चाहिँ जर्मनका एकजना मानवशास्त्रीले चाहिँ यता चीन मङ्गोलिया इत्यादितिर अलिकति गोलो अनुहार हुनेहरूलाई चाहिँ मङ्गोलियन भन्ने, अरूलाई आर्य भन्ने, कसैलाई निग्रो भन्ने भनेर उनले एउटा विभाजन गरेका थिए। त्यो विभाजन के का निम्ति गरिएको थियो त भने नाजीहरू अथवा युरोपियनहरू आर्यहरू चाहिँ अरू नस्लभन्दा चाहिँ श्रेष्ठ हो भन्ने तर्क जन्माउनका निम्ति उनले विभाजन गरेको कुरालाई हामीले आधिकारिकता मान्ने। त्यसैको जगमा त नाजीवाद विकास भएको होइन। त्यो त गलत कुरा थियो। हामी सुपेरियर भन्ने चाहिँ बिल्कुल गलत थियो त्यो कुरा। त्यो नै होइन, त्यो विभाजनै ठिक छैन होइन। अर्को कुरा चाहिँ मङ्गोल भन्ने बित्तिकै ठिक हुन्छ भन्ने जो अवधारणा छ नि त्यो त बिल्कुल गलत कुरा हो नि। मङ्गोल भन्ने बित्तिकै ठिक हुन्छ भने यतातिर चाहिँ चङ्गेज खाँले गरेका सबै नरसंहार ठिक थियो त होइन। अनि मङ्गोल भन्ने बित्तिकै ठिक थियो भन्ने हो भने बर्माबाट रोहिङ्गा मुसलमानहरूलाई चाहिँ लखटेको कुरा ठिक हो त? यो त कुनै तारको कुरा होइन। त्यसकारण आज एन्थ्रोपोलोजीमा आधारित कुरा गर्नु पर्यो भनेको विज्ञानमा आधारित कुरा गर्नु पर्यो, मानवशास्त्रमा आधारित कुरा गर्नु पर्यो। मानवशास्त्रले के भन्छ त भने आजभन्दा 10,000 वर्ष अगाडि नै संसारका सबै नस्लहरू चाहिँ एक अर्कामा कुनै न ढङ्गले मिश्रित भइसक्यो। कुनै पनि रेस भनिन्छ नि मानव नस्ल, रेसहरू चाहिँ शुद्धतामा आधारित छैन होइन। त्यसकारणले अब नस्लको आधारमा प्रजाति बाँकी छैन, नस्लीय अवधारणा मात्रै बाँकी छ क्या। अवधारणा त दिमागमा हुने कुरा हो। तपाईँले भनेको कुरो चाहिँ कसरी ब्याकअप हुन्छ भने जुनसुकै मान्छे पनि अहिले डिएनए टेस्ट गर्यो भने मिक्स देखिन्छ नि। त्यही त त्यसमा नस्ल चाहिँ अब साइन्समा बाँकी छैन, यथार्थमा बाँकी छैन, तर नस्लवाद चाहिँ दिमागमा बाँकी छ होइन। त्यो चाहिँ अर्कै विषय हो। त्यो त खराबीको विरुद्ध लड्नु पर्दछ होइन। अब अहिले नेपालमा वा संसारमा अहिले नेसनालिटीहरू जिउँदो छन् होइन। मगर नेसनालिटी होइन, तमु वा गुरुङ नेसनालिटी होइन, लिम्बू नेसनालिटी, हान नेसनालिटी होइन। मतलब भाषाको आधारमा बनेको राष्ट्रियताहरू जिउँदो छन्। तिनलाई जाति पनि भन्न मिल्छ, तर नस्लको आधारमा जातिहरू छैनन्। अवधि सर धेरै धेरै धन्यवाद है तपाईँलाई पनि। हजुर एकदमै अब जहाँसम्म चाहिँ हामीले धेरै नै कुरा कभर गऱ्यौँ। अब जति गरे पनि सकिँदैन, कुनै बेला मौका पऱ्यो भने फेरि गरौँला। हजुरको यो अस्ट्रेलिया बसाइ अझै सफल होस् र नेपालको यात्रा अब 18 तारिक जाँदै हुनुहुन्छ, शोभायात्रा भन्न चाहन्छु। ल तपाईँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। थ्याङ्क यू।